तर केपी ओली आज जहाँ छन् त्यो हामीले लगेर बनाइदिएको हो, राजाले टिको लगाएर प्रधानमन्त्री बनाइदिएको हो केपी ओलीलाई। इमान्दारिता के हुन्छ भने यो 5 वटा कुरालाई लिएर सबभन्दा बढी जेल नेल खप्ने मान्छे त केपी ओली नै हुन्। 63 वटा सिट छ, त्यसमा 20 वटा रामचन्द्रहरूको होला, अनि जब 50 वटा सिट बोक्ने फिस्टाले, अनि यहाँभन्दा कति देखाएकै छ। मैले देख्दा स्ट्रेन्थ खस्क्यो भने त रामचन्द्रले नचाहे पनि केपी ओली पछारिन्छन्। तर केपी ओलीलाई पछार्नु मन रामचन्द्रलाई छ भन्दैमा पछार्न सक्छन् त। म त आह्वान के गर्छु भने उहाँहरू त्यहाँ जानुभएको भने म के आह्वान गर्छु भने अघिल्लो पिँढीले अब रिटायरमेन्ट लिनु राम्रो हुन्छ होइन। हलो प्रचण्डमा अड्केको छ। पार्टीका गतिविधि निर्वाचन आयोगले निर्देशन गर्ने हो कि अदालती प्रक्रिया हुनु पर्यो। विद्या तेरो सिन्दुर खोइ, केपी ओली तेरो पोइ। तपाईँले सुन्नुभयो नि, यस्तो नारा लगाउनेलाई तपाईँ जनता भन्नुहुन्छ कि मान्छे भन्नुहुन्छ कि झोले भन्नुहुन्छ कि साइबर सेना भन्नुहुन्छ कि के भन्नुहुन्छ यस्तो मान्छेलाई? यिनीहरू त मैले भने जस्तो हुन्छ भने हुन्छ, होइन भने कुर्सी तोडिदिन्छु वाला छाडा बोलेका छन्, मुख छोडेका छन्। त्यो कुन स्कुलिङबाट आएको विषयवस्तु हो? म भनिराखेको छु, यो सम्पूर्ण समस्याको जड 2.5 वर्षको प्रधानमन्त्रीत्व हो। त्यो प्रधानमन्त्रीत्वको कुर्सी सुरुमा छोडेको घोषणा गर्ने व्यक्ति प्रचण्ड नै हुन्। कार्यक्रम उनले रिसोर्ट कल्चर ल्याउने, ठुल्ठुला होटलहरूकोमा कार्यक्रम गर्ने कल्चर ल्याउने, त्यो प्रवेश गराउने नै नेपालको राजनीतिमा प्रचण्ड हुन्। तर उहाँलाई चाहिँ त्यो प्रधानमन्त्रीको कुर्सीमा त्यसरी टाँसिरहनु पर्ने बाध्यता के हो त त्यसो भने? किनभने योमा केपी ओलीले बलमिचिया नै गरेछ, त्यो कुरा सत्य हो। म अनि मेरा अनि आफ्ना स्वास्नी छोरी बुहारी यस्तोमा गएपछि नै आजको स्थिति आएको छ। अब मैले यो भने फेरि मलाई नै केपी ओलीको दलाली गरेको अर्थ लगाइदिन्छन्। अब कार्यकर्ताको रूपमा ती तपाईँले भनेका जनता हुन् कि कार्यकर्ता हुन्, प्रायोजित साइबर सेना हुन् कि थाहा छैन नि तपाईँलाई। मनमा लागेका कुरा सार्वजनिक गर्ने मान्छेलाई त यसरी लकेट्छन् बजारका थाङ्नाहरूले भने ती थाङ्ना को हुन् त? हामीलाई गाली गर्ने। अब रघु पन्तले त पिँडुलैमा हात हाले नि त। ती को हुन्? जनता हुन्, नेता हुन्, को हुन् ती? यति कुरा पनि माधव नेपालहरूलाई हामीले सम्झाउनु पर्यो भने त लज्जाको दिन हो नि। उहाँहरू जिद्दी गर्दै हुनुहुन्छ हामीले नै ठिक गरेको भनेर। अब यति हुँदाहुँदै पनि पार्टीको अध्यक्ष त केपी ओली हो। खास कारण नभइकन नेपालमा कसैले कुनै पद पाएको हुँदैन, चाहे त्यो राजदूत पद होस्, चाहे त्यो मन्त्री पद होस्। फेरि त्यो मन्त्रालय विभागको पनि कुरा हुन्छ त्यहाँ। यिनीहरू त देश सिद्ध्याउनेतिर करिब खोक्रो बनाइसकेका छन् नि त हाम्रो देश यिनीहरूले। प्रचण्डले कसलाई दिएँ कसलाई दिइनँ भनिरहनु पर्दैन। कहाँबाट कसरी बन्या हुन्छ त्यो नै रहस्यको कुरा। उनी निमित्त मात्रै हुन्। अब यी बजारका थाङ्ना मैसँग झगडा गर्न आउँछन्, यो भन्यो भने आफू हुनु पाएन दस्तो भनेर हिँड्छ भन्छन्। अब यिनीहरूको कहिले चाहिँ शुद्धि आउने जस्तो मानिसलाई आउने त्यहाँलाई राष्ट्रपति बनाए। अब अहिले राष्ट्रपतिको भूमिका भयो त? त्यो हुने कुरा नै थिएन त्यहाँ। राष्ट्रपति त एउटा राष्ट्रिय हैसियत भएको, सामाजिक हैसियत भएको व्यक्ति पो राष्ट्रपति हुन्छ त? एउटा व्यक्तिलाई प्रदेश प्रमुख बनाइदियो, एउटा व्यक्तिलाई मन्त्री बनाइदियो, एउटा राजदूत बनाइदियो, अनि मधेसको समस्या समाधान हुन्छ भने हो र? अनि त्यस्तो गर्यो भने बम पड्काइदिने, त्यही हो त उपाय। त्यसो भने लो त्यसो पनि बम पड्का, अब भ्रष्टाचार सिद्धियो त त्यसो भने? उनलाई ध्यान आकर्षित गराउनु पर्यो अनि सर्वसाधारणलाई मार्ने हो त? त्यही हो त क्रान्ति भने, त्यही हो मधेस भने। मधेस आन्दोलनको नाममा क्षेत्रीय पार्टी गठन गरेर अनि 2 लाखको मोबाइल चढेको, 3 लाखको गाडी चढेको चाहिँ 3 करोडको गाडी चढेको चाहिँ नदेख्ने कस्तो गइत होला त? भागेर कम्युनिजम उत्तानो टाङ खाएर चाहिँ रुसमा गएर बजारियो। होइन, दुइटैको आशय गलत छ। केपी ओली प्रचण्डका भोला भड्कालाई लिएर पार्टी चलाउन चाहनुहुन्छ अनि माधव कुमार नेपालहरू प्रचण्डसँग साँठगाँठ गरेर राजनीति अगाडि बढाउन चाहनुहुन्छ। हाम्रो यो तुलसीलाल र पुष्पलालकै कुन अवस्था हो तपाईँ देखिरहनु भएको छ नि त? तिनको तुलनामा त यी त के व्यक्तित्व हुन् र? 51% केपी ओली, 49% प्रचण्ड। प्रचण्डले आफ्नो किता क्लियर गर्नुपर्छ। प्रचण्डले आफ्नो किता क्लियर गरिसकेपछि केपी ओली सरकार अल्पमतमा पर्छ। यो गतिरोध बढ्दै गयो भने चिज मध्यावधिमै पुग्छ। उहाँले पनि त्यही भन्नुभयो। अनि अन्त जाँदै जाँदैन यो बाटो। त्यहीँ के फेरि खेलकाल होला, किनबेच होला, आयाराम गयारामहरू हुन्छन् होला, सङ्कट होला त्यहाँ पनि। होइन, अब रामचन्द्रलाई के राष्ट्रपति बनाइदिएला, के बन्ने होला भने होला। यिनीहरू त पदको न लेनदेन गर्छन्। त्यसो भने शेरबहादुर चाहिँ प्रजातन्त्र समर्थक हुन् त तपाईँको विचारमा? माधव नेपाल हुन् त त्यसो भने? डाक्टर साहब, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
ल हस्, धन्यवाद। पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने देशको सबैभन्दा ठुलो पार्टी, त्यो पनि सरकारको नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको विवादले नेकपा एमाले फुटको डिलमा पुग्यो, फुटको सङ्घारमा पुग्यो, कुन बेला डिलबाट झर्ने हो भन्ने चाहिँ आकलन भइरहेको छ। के साँच्चीकै नेकपा एमाले औपचारिक रूपमा फुटको डिलमै पुगेको आभास पाइएको हो? डाक्टर साहब, मैले यहाँबाट सुरु गरेँ। अब डिलमा त छ, किनभने एकलौटी केपी ओलीले केन्द्रीय कमिटी विस्तार गरेको भन्ने छ, पदाधिकारीहरू हटाएको भन्ने छ। त्यसलाई हामी मान्दैनौँ, प्रतिरोध गर्छौँ, समानान्तर कमिटी गठन गर्छौँ भनेर त्यस्तो किसिमको प्रोजेक्सन गरिसकेको स्थिति पनि छ। यो त कुनै एउटा पार्टीभित्र गरिने वाञ्छित गतिविधि त होइन, यो त अवाञ्छित गतिविधि नै हो। अब यो अवाञ्छित बाटोतर्फ दलको नेतृत्व किन अग्रसर भइरहेछ भन्दा त्यो त फुटभन्दा अरूसँग सम्मति त देखिँदैन। वाञ्छित र अवाञ्छित गतिविधि भन्दा दुई पक्षले एकअर्कालाई आरोप प्रत्यारोप लगाइरहेका छन्। माधव नेपाल र झलनाथ पक्षले केपी ओलीकै कदमले गर्दाखेरि, केपी ओलीको स्वेच्छाचारिता, केपी ओलीको अधिनायकवाद, केपी ओलीको निरङ्कुश प्रवृत्ति, निरङ्कुश शैलीले आजको दिन आयो भन्छन्। केपी ओलीले माधव नेपाल र झलनाथहरूले जे हरकत गरे, जे बिउ रोपे त्यही बिउ उम्रियो र अहिले उनीहरूकै कारण यो भयो भनेर एकअर्का बिचमा आरोप प्रत्यारोप चलिरहेछ। डाक्टर साहबलाई के लाग्छ, कुन पक्षको यहाँ अलिकति चाहिँ बलजफती र कुन पक्षको कमी कमजोरीले यो स्थिति सिर्जना भयो? अब यो प्रचण्डले हुल्दिएको हुडलो हो मैले देख्दा। त्यसलाई व्यवस्थापन गर्न सक्नु पर्थ्यो केपी ओलीले। अब नेताको हैसियतले, देशको प्रधानमन्त्रीको हैसियतले त यसलाई व्यवस्थापन गर्ने जिम्मेवारी त केपी ओलीकै हो नि त। बवन्डर यिनीहरूले खडा गरेको र यिनीहरू प्रचण्डको हातका खेलौना भएको कुरा सत्य हो। अब हुँदाहुँदै पनि पार्टी त पार्टी पद्धति, पार्टीको बैठक, अल्पमत बहुमत यो आधारमा चल्छ। उहाँहरू त्यो प्रक्रियातर्फ जानै इच्छुक देखिनु भएन। उहाँहरू भन्नाले केपी ओली सबै पक्ष होइन। जस्तो अब अर्को पक्षले पनि त्यो जुन 19 पेजको दस्तावेज त्यहाँ प्रस्तुत गर्यो नि, त्यो हठात एकपक्षीय प्रस्तुत गरेको भन्ने छ। विधानअनुसार सहमतिबाट मात्रै त्यस खालका लिखतहरू त्यहाँ प्रस्तुत गर्नुपर्ने वैधानिक व्यवस्था छ नेकपाको। अब त्यो हो जड यसो हेर्दाखेरि चाहिँ। तर मुख्य कुरा यो प्रधानमन्त्रीत्व विषयमा जो एकलौटी भयो केपी ओलीको, अब त्यो एकलौटीको जग फेरि प्रचण्डले नै खडा गरिदिएको हो। अब यसलाई जता लगे पनि हुन्छ, जहाँ पुर्याए पनि हुन्छ। किनभने अब मैले यति गरेर बोल्दा बोल्दै पनि कतिपयमा के एउटा मिसइम्प्रेसन परेछ भने सुरेन्द्र केसीले केपी ओलीलाई बोक्यो भन्ने पनि परेछ। कति मसँग झगडा गर्न आउँछन्, कति मुख छोड्छन् होइन। बजारभरि थाङ्नाहरूको फेरि बोल्ने त्यो ल्याङ्ग्वेज पनि के हो म त केही बुझ्दिनँ कि यिनी नेपालीहरूको। आश्चर्य लाग्छ कहिलेकाहीँ मलाई। छाडा बोलेका छन्, मुख छोडेका छन्। त्यो कुन स्कुलिङबाट आएको विषयवस्तु हो? म भनिराखेको छु, यो सम्पूर्ण समस्याको जड 2.5 वर्षको प्रधानमन्त्रीत्व हो। त्यो प्रधानमन्त्रीत्वको कुर्सी सुरुमा छोडेको घोषणा गर्ने व्यक्ति प्रचण्ड नै हुन्। त्यसपछि म 5 वर्षको प्रधानमन्त्री हुँ, तिमीहरू दाहिने देब्रे हुन पाउँदैनौ भन्ने मनोविज्ञान केपी ओलीले खडा गरे। यी सबै बवन्डर त्यसपछि हुन्। माधव नेपालले पनि त्यसमा भाग खोजे। अब पछिल्लोचोटि अमेरिकाको राजदूत र 3टा मन्त्री जुन थपे केपीले, अब केपीको भनाअनुसार यो मैले सहमतिबाटै गरेको भन्ने छ। राजदूत अमेरिकाको प्रचण्डको सहमतिमै गरेको भन्ने छ। 3टा मन्त्रीहरू तत्कालै खाली ठाउँमा भरिएको मात्रै हो। दसैँ तिहार पछाडि सविस्तारमा विस्तार गरिन्छ र सबैको त्यहाँ सल्लाहअनुसार हुन्छ भन्ने सहमति अन्तर्गत नै गरिएको भन्ने केपीको भनाइ छ। यसो हेर्दाखेरि ती सबै कुरामा केपी ओलीको एकपक्षीयता देखिन्छ। अब एकपक्षीयता देखिन्छ त त्यो प्रधानमन्त्रीको विशेषाधिकार अन्तर्गतको कुरा हो कि? यदि त्यस्तो होइन भने त्यसलाई कस्तो विधिबाट चाहिँ ट्र्याकमा ल्याउने, त्यसको लागि सबभन्दा राम्रो उपाय के हुने, यसको उत्तर खोजिनु पर्नेमा अब केपी ओली यी तर्का चाहिँ के भन्छन् भने उहाँ बैठकमै नआउने,
बैठकै नबोलाउने, कसरी यस्तो कुरा गर्ने, उनीहरू त्यो भन्छन्। त्यसो भने बैठकै नबोलाउने फलानु बाहना हो भने पनि त्यसो भने कहिलेसम्म केपी ओलीले त्यो गर्न सक्छन् त? त्यस्तो बेलामा तपाईँहरूले महाधिवेशनको माग उठाउनुहोस्। दिन चैत्र महिना भनेको त अहिले नै हो। केपी ओलीको भनाइ के थियो भने तपाईँहरूलाई तुरुन्त अध्यक्ष हुनु छ भने मङ्सिरमै महाधिवेशन गर्नुहोस्। यो भदौ असोजको विवाद थियो। तपाईँ त्यस्तो हतार छ मङ्सिरमै महाधिवेशन गर्नुहोस्, म प्रतिस्पर्धा गर्दिनँ। होइन, तपाईँहरू चैतसम्म पर्खिनुहोस्, म प्रतिस्पर्धा गर्दिनँ, तपाईँहरूले नेतृत्व लिनुहोस्। प्रधानमन्त्री पनि म यो एक टर्म मात्रै हुन्छु, त्यसपछि उम्मेदवारी पनि दिन्न। हामीले बजारमा सुनेको कुरा त यति नै हो। अब मैले यो भने फेरि मलाई नै केपी ओलीको दलाली गरेको अर्थ लगाइदिन्छन्। त्यसकारण एउटा सिनारियो मात्रै प्रस्तुत गरिदिने काम हुन्छ समीक्षकहरूको। हामी एउटा सिनारियो देखाइदिन्छौँ, आम दर्शक श्रोताहरूले नै धारणा बनाउन् यहाँ कति सही हो कति गलत हो। यो कुरा त धेरै छलफल हुँदै पनि आयो, सबैले देखिरहेको कुरा पनि भोगिरहेको कुरा पनि हो। तर फागुन 23 को अदालतको फैसलापछि कोर्स चाहिँ नयाँ गतिमा गइसकेपछि हिजोको कुरा त नेकपा पनि रहेन, प्रचण्ड केपी ओलीहरू पनि सँगै रहेनन्। त्यो त 2075 जेठ 2 मा फर्किसकेपछि केपी ओली त 2075 जेठ 2 को तरिकाले चल्नु पर्थ्यो भनेर माधव झलनाथहरूले राखिरहेको कुरा जस्तो केपी ओली जसरी निर्वाचित भएर आए अध्यक्ष त्यसै गरी भीमराव निर्वाचित भएको थिए, केपी ओली जसरी निर्वाचित भए त्यसै गरी अष्टलक्ष्मी साक्य निर्वाचित भएको थिइन्, केपी जसरी निर्वाचित भए त्यसै गरी युवराज गेवाली घनश्याम भुसालहरू निर्वाचित भएको थिए। हठात रूपमा केपी ओलीले उनीहरूलाई बोलाउँदै नबोलाएर बालुवाटारमा बसेर तिनीहरूलाई जिम्मेवारीबाट मुक्त गरेर अरू मान्छेलाई भर्ना गर्न मिल्छ त डाक्टर साहब? यहाँनिर प्रश्न उठेको छ। अहिले पहिलाको कुरा त सक्यो, अध्याय त सक्यो भनिरहेका छन्। अनि त्यसमा हामीले भनिसक्यौँ नि त, यसमा केपी ओलीले त्यो सङ्कीर्णता नदेखाएको भए सबभन्दा राम्रो हुन्थ्यो। तर सत्य के हो भने उहाँहरू प्रचण्डसँग गएर टाँसिनुभयो। प्रचण्डका केही मानिसहरू केपी ओलीसँग आएर टाँसिए। अब ती टाँसिएका मान्छेलाई व्यवस्थापन गर्ने नाममा उहाँले यो गरिराखेको छ। 1 2 उहाँहरूले उता मिलेर उता पैठ लाएर यता त कारबाहीसम्म गरेको छ नि त। पार्टीबाट निष्कासन गराएको छ केपी ओलीलाई, मुख छोडेको छ, तथानाम भनेको छ, त्यो पनि त भएकै छ। हुँदाहुँदै पनि केपी ओलीले यो गर्नुको सट्टा फर्केर आउन लागेका साथीहरूलाई व्यवस्थापन गर्दै उनीहरूका कतिपय असन्तुष्टि छन् भने मन माझ्दै अगाडि बढिदिएको भए त्यो सबभन्दा राम्रो हुन्थ्यो। अब तर केपी ओलीबाट त्यो अपेक्षा गर्नु मैले त बेकार छ, किनभने उनीमा त्यो स्टेटमेन्टसिप त छैन। त्यसो भए यिनीहरूले जसरी केपी ओली निरङ्कुश, स्वेच्छाचारी, अवैध काम गर्ने, अवैधानिक काम गर्ने, अहङ्कारी भनेर आरोप लगाएका छन्, त्यो पुष्टि भएको हो डाक्टर साहब? होइन, त्यो एक हदमा छ, तर आफूहरू कस्तो छ भनेर हेर्नु पर्दैन। त्यो आफूहरू कस्तो छ भन्नेमा त हामी डिबेट गरौँला। मैले कहाँनिर जोड्न खोजेँ भने जस्तो 2075 जेठ 2 मा जुन अवस्थामा थिए फागुन 23 ले त्यही अवस्थामा पुर्याइदियो। अब हिजो द्वन्द्वको बेला 10 वर्ष जनयुद्ध भयो, काङ्ग्रेस एमालेलाई काट्ने भनेर गएको माओवादी काटेरै आयो, यताबाट पनि सुराकी गरेर त्यो द्वन्द्व चल्यो। तर मङ्सिर 8 को शान्ति प्रक्रियापछि र 12 बुँदे सम्झौतापछि, विस्तृत शान्ति सम्झौतापछि त उनीहरू एकअर्काका मित्र शक्ति नै भएर आए, मार्ने मर्न त छोडेको थियो नि डाक्टर साहब। त्यसै गरी सर्वोच्चले फैसला गरिसकेपछि केपी ओलीले हिजोको तुस, हिजो जुन अवस्थामा त्यो नेकपा एमालेमा त्यही रूपमा हिजो यो भन्यो ऊ भन्यो, गाली गर्यो, या गर्यो वा गर्यो भन्ने अवस्था हो कि अब हामी मिलेर जानुपर्छ र एमालेलाई फेरि हामी गतिशील बनाउनुपर्छ भन्नु पर्थ्यो त? यहाँ छ नि त। दोस्रो नै कुरा छ, अघि मैले भने नि गर्नु पर्थ्यो त्यो, अब गरेनन्। अब नगरेपछि अब हामी के भन्न सक्छौँ त यहाँबाट? उनले त्यो गरेनन्। तर नगर्ने केपी ओलीलाई आज जनताको अपार साथ छ। केपी ओलीको अन्तर्वार्तामा हेरौँ, कमेन्टहरू हेरौँ, जहाँ पनि हेऱ्यौँ केपी ओलीको पक्षमा मान्छे देखिएको छ। यो के जादु छ केपी ओलीमा? जबकि केपी ओलीले गल्ती गरे भन्ने कुरामा त हामी पुग्यौँ नि, तर केपी ओलीप्रति अझै मान्छेको आड भरोसा छ। र अझै भन्ने हो भने नैतिकताको आधारमा कसैले राजीनामा दिनु पर्यो भने, कुनै प्रधानमन्त्रीले गल्ती गरेको छ भने हामीले अहिलेसम्म हेर्दै आउँदा सारा जनताले राजीनामा माग्थे। आज केपी ओलीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर दलहरूले भन्दा राजीनामा दिन हुन्न भन्ने तब्का धेरै छ। यो किन भयो भन्ने चाहिँ अनौठो भएको छ लाग्छ। होइन, अब त्यो त दुवै होला त्यहाँ क्रिया प्रतिक्रिया, किनभने जनता कार्यकर्ताको रूपमा ती तपाईँले भनेका जनता हुन् कि कार्यकर्ता हुन्, प्रायोजित साइबर सेना हुन् कि थाहा छैन नि तपाईँलाई।
हामी जस्तो एउटा गुण र दोषको आधारमा मनमा लागेका कुरा सार्वजनिक गर्ने मान्छेलाई त यसरी लकेट्छन् बजारका थाङ्नाहरूले भने ती थाङ्ना को हुन् त? हामीलाई गाली गर्ने युनिभर्सिटीको एउटा प्रोफेसरलाई जो एउटा सकेको निष्ठाले समाजका विषयवस्तुहरूमा विचार विमर्श गर्दै हिँडिरहेछ, त्यसलाई नै मुख छोडेर गाली गर्नेहरू को होलान् भन्नु त? ती जनता होलान् कि कार्यकर्ता होलान् कि झोले होलान् कि को? त्यस्तैको कुरा सुनेर मलाई यस्तो भने यस्तो भनेनन् भैले भन्न थाले भने त मलाई लाग्छ त्यसले मलाई ठिक ठाउँमा पुर्याउँदैन। केपी ओलीलाई राम्रो भन्ने पनि छन्, नराम्रो भन्ने पनि छन्, होइन? विद्या तेरो सिन्दुर खोइ, केपी ओली तेरो पोइ। तपाईँले सुन्नुभयो नि? यस्तो नारा लगाउनेलाई तपाईँ जनता भन्नुहुन्छ कि मान्छे भन्नुहुन्छ कि झोले भन्नुहुन्छ कि साइबर सेना भन्नुहुन्छ कि के भन्नुहुन्छ? यस्तो मान्छेलाई नेपाली समाजको मर्म हो यो? अब लु यो त कार्यकर्ताले भनेको कुरा अरे। अब रामकुमारी झाँक्रीले सांसद हुन् नि, राष्ट्रपतिको साडी नै प्रसङ्गमा ल्याइन्। त्यो त रघुजी पन्तले होइन रामकुमारले सेतो साडी भनेर ल्याएको छ। अब रघु पन्तले त पिँडुलैमा हात हाले नि त। ती को हुन्? जनता हुन्, नेता हुन्, को हुन् ती? कम्युनिस्ट हुन्, को हुन् ती? छोडिदिउँ यस्ता खालका यी थाङ्नाहरूको चाहिँ मलाई एकदम विरक्तै लाग्न थाल्यो क्या मलाई आजभोलि। ल तिनको मतमा त हामीले नजाउँ, त्यो जे पनि आउँछ मतको आधारमा विश्लेषण नगरौँ। तर केपी ओलीले जे कदम चाले नि, एकपटक बालुवाटारमा बोलाएर बाउले छोरो बिग्रियो अथवा छोरो र बाउको बिचमा टसल भयो भने त्यो मिलाउने, घर मिलाउने त मुलीकै जिम्मेवारी हुन्छ। केपी ओली त मुली नै हुन्, देशको मात्रै पार्टीको मात्रै मुली होइन, समग्र देशकै मुली हुन् यति बेला केपी ओली। भनेपछि भड्किएका माधव नेपाल, झलनाथ खनालहरूलाई त आफूतिर पो तान्नु पर्थ्यो। जबरजस्ती भित्तामा ठेल्न त केपी ओलीले खोजे जस्तो देखियो नि, होइन? होइन, त्यसलाई हामीले एकसरो उनको नै गल्ती हो, उनको जिम्मेवारी हो। जति ठुलो हुन्छ मान्छे त्यति नै जिम्मेवारी पनि माथि हुन्छ। नियम यो हो। मेरो दाइले भन्नुहुन्थ्यो माया जहिले पनि उँधो हुन्छ। अब आमा बाबुले छोराछोरीका लागि कति गरेको हुन्छ, अब छोराछोरी कुन बाटोमा हिँडेका हुन्छन् तपाईँलाई पनि थाहा छ। मेरो एउटा अब के भन्ने, अब त्यो पारिवारिक कुरा होला के होला, होइन? मेरो एउटा प्रसङ्ग आयो भनौँ न जीवनमा। आमा बाबु घरमा सुतिरहेछन्, मन्दिरमा गएर छोराले बिहा गरिसक्यो। तपाईँकै परिवारभित्र? होइन, त्यस्तो मैले एउटा सन्दर्भ देखेँ क्या बजारमा। अब तपाईँलाई थाहा छ घरमा सन्तान पैदा भयो भने आमा बाबुमा कस्तो खुसी हुन्छ, तरङ्ग आउँछ। त्यसमा पनि छोरो भन्ने जन्म्यो भने त झन् बढी हुन्छ। अब उसलाई हुर्काउँला, बढाउँला, पढाउँला, विवाह गरौँला, नाति जन्माउँला, कस्तो प्रोजेक्ट हुन्छ आमा बाबुको। अब त्यो छोरो भन्ने चाहिँ मन्दिरमा गएर बिहा गरिरहेछ, आमा बाबुलाई खबरै छैन। अनि मैले दाइलाई सोधेँ यो के हुन्छ, यस्तो पनि हुन्छ समाजमा के हो भन्दा मेरो दाइले के भन्नुहुन्थ्यो भने जहिले दिवंगत पनि भइसक्नुभयो, होइन बाबु यो माया भन्ने जहिले पनि उँधो हुन्छ। मतलब तलकाले चाहिँ त्यो दायित्व बोधै गर्दैन। माथिको चाहिँ के हुन्छ भने जति सानो छोराछोरी सानो देख्छ फलानो भन्छन् नि। त्यसकारण अब जति ठुलो त्यति जिम्मेवारी बोध गरेर तपाईँले भने जस्तो ठिक छ साथी हो, अब तपाईँहरू आउनुहोस्, बसौँ, छलफल गरौँ। मैले देख्दा यो तपाईँहरूले राम्रो त गर्नुभएको छैन। अब परायापट्टि तपाईँहरू जसरी चाहिँ लहसिएर जानुभयो, मैले सोसियल मिडियामा नै एउटा कोटेसन देखेको थिएँ। जब आफन्तहरूले परायालाई ओर आफन्तलाई पर देख्न थाले, सम्झिनु अरे त्यसपछि घर बर्बाद भयो। रावणले युद्ध हारेकोसँग पनि तुलना गर्न मिल्यो, होइन त? त्यही भनिरहेछ नि त, त्यही भनिरहेछ के अरे रावणले, किन तिम्रो विजय भयो, किन मेरो पराजय भयो भन्दा तिमीलाई भाइहरूले कस्तो साथ दिए, किनभने तिमीसँग तिम्रो भाइ लक्ष्मण छन्, मसँग विभीषण छैन, छैनन्, अनि म हारेँ। यति कुरा पनि माधव नेपालहरूलाई हामीले सम्झाउनु पर्यो भने त लज्जाको दिन हो नि। उहाँहरू जिद्दी गर्दै हुनुहुन्छ हामीले नि ठिक गरेको भनेर। अब यति हुँदा हुँदै पनि पार्टीको अध्यक्ष त केपी ओली हो। उहाँले साथीहरूलाई बोलाएर ल
आउँ, समीक्षा गरौँ, हामी कहाँ चुक्यौँ, कहाँ बाटो बिरायौँ, मैले के गरेँ, तपाईँले के गर्नुभयो, मैले के बिराएँ, तपाईँले के बिराउनु भयो, यो हो नि त गर्नुपर्ने। तर उहाँले त्यो बाटो लिइरहनु भएको छैन। अब किन उहाँले यो बाटो लिनु भने कि केपी ओली साँच्चै यिनीहरूले भने जस्तो प्रतिगमनकारी नै हो त? के हो त केपी ओली भनेर फेरि भित्र हेरियो भने म के सुन्छु भने जुन कुरा प्रचण्डले बुटोलमा कि कहाँ हो त्यो समयको म एकचोटि यहाँ उदाहरण गरेँ है डाक्टर साहब। जुन दिन शुक्रबार केपी ओलीले सातै प्रदेशका इन्चार्जहरू हटाए, निर्वाचित उपाध्यक्षहरूलाई हटाए, महासचिव र अध्यक्ष मात्रै बाँकी राखे। त्योभन्दा अगाडि के घटना घटेको थियो भने प्रचण्डले बुटवलमा एउटा कार्यक्रममा, माओवादी केन्द्रको कार्यक्रममा माधव नेपालजीहरू सके एमाले कब्जा गर्नुहुन्छ, होइन भने विद्रोह गरेर हामीसँग मिल्न आउनुहुन्छ भनेर प्रचण्डले बोले। उता त्यो बोल्यो कि पोल्यो भयो, यता केपी ओलीले यो एक्सन गरे। त्यो हिजोको अन्तर्वार्ता केपी ओलीको डाक्टर साहबले पनि हेर्नुभयो होला। त्यो अन्तर्वार्तामा केपी ओलीले ठ्याक्कै यही कुरा बोलेका छन्। प्रचण्डले उता बोल्नु र माधव नेपालहरूले यता त्यो हरकत गर्नु र मैले यो कारबाही गर्नु। त्यसमाथि पनि उनले एउटा उदाहरण भने दमाको ताल, झ्याम्टाको ताल, सनाईको ताल, यी ताल यिनको आवाज फरक होला, ताल त एउटै हो, एउटै तालमा बजेका छन्, आवाज मात्रै फरक हो। बुटवलको ताल र माधव नेपालहरूको अर्याल होटलको ताल एउटै भयो हुनाले यो एक्सन भयो भनेर सङ्केत गरे। यो हुनसक्छ डाक्टर साहब? होइन, हुन सक्ने भयो, तर अब हाइपोथेटिकल कुरामा अनि एक्सनमा जानु त फेरि उचित त हुँदैन। अब अन्यथा लामो समयदेखि चाहिँ प्रचण्डले यस्तो किसिमको खेलखाल झेलझाल गरिआएको नै देखिन्छ। हिजो 7 पार्टी भर्सेस रोयल्टिजको हकमा पनि यही छ। बाबुरामले त वीरेन्द्रसँग हाम्रो अघोषित कार्यगत एकता थियो भनेर कान्तिपुरमा लेखेकै छन्। त्यसपछि यो नारायण काजीको भूमिका भयो, वामदेवको भूमिका भयो, अब अहिले त माधव नेपालको पनि भनेर प्रचण्ड आफै भनि नै आएका छन्। जनयुद्ध कालमा पनि हाम्रो सजीव सम्पर्क नै थियो, सहकार्य नै थियो भनेकै छन्। त्यसपछि दुई ठाउँमा पराजित भएका माधव कुमार नेपाललाई सभासद बनाउने, संवैधानिक समितिको सभापति बनाउने यावत काम प्रचण्डले गरेकै हो। त्यसको स्वभावतः असर त्यहाँ पर्ने नै भयो। जब माधव नेपाल आफै प्रधानमन्त्री हुन अघि सरे, त्यसपछि मैले कल्पवृक्ष भन्ठानेको त विषवृक्ष पो रहेछ भनेर ठाउँ ठाउँबाट माधव नेपाल लखेटिन थाले। 15-20 महिना कति हो माधव नेपाल प्रधानमन्त्री भए, त्यो सम्पूर्ण अवधिमा साह्रै ठुलो प्रतिरोध गर्यो भने त्यो माओवादीले नै गर्यो। त्यसपछि बुटोलको महाधिवेशन भयो, झलनाथलाई त्यहाँबाट जिताएर लिएर आउने काम पनि प्रचण्डकै थियो। त्यति मात्रै होइन, झलनाथलाई प्रधानमन्त्री बनाउने काम पनि हठात रूपमा प्रचण्डले नै गरे। वामदेव त वास्तवमा प्रचण्डकै दाहिने हात भएर एमालेको अन्न पानी खाने, दाना पानी खाने, प्रचण्डको सेवा सुश्रूषा गर्ने। अब उहाँहरूमा अलिकति पनि राजनीतिक नैतिकता छ भने यो वास्तविकतालाई उहाँहरूले मान्नुपर्छ र उहाँहरूले एमालेको हित चाहेको भने आत्मआलोचना गर्नुपर्छ। केपीओलीले पनि हिजो अन्तर्वार्तामा यही कुरा गरे। यस, अब त्यो त मैले सुन्न पाइनँ। अब रामकुमारी झाँक्रीले पनि के भनेको छ भनेदेखि यो जम्मै मन्त्री प्रधानमन्त्री बनाउने काम प्रचण्डभन्दा अरूले गरेकै छैन। के मुखले यो पार्टीको दाना पानी खाने, ऊ पार्टीको गुणगान गाउने, यो नेताबाट मनोनित भएर सम्पूर्ण पदमा मालामाल हुने, ऊ नेताको झोला बोकेर हिँड्ने, यो के मुख र नैतिकताले उनीहरू गर्छन् त्यो म बुझ्न सक्दिनँ। तर अब यो ल्याङल्याङलाई राखी छोड्नु, मैले त 1 वर्ष अगाडि नै भनेको जुन किसिमको गुटगत गतिविधि यिनीहरू गर्थे, म भए त्यही बेला पार्टीबाट निकालिदिन्थेँ भनेर मैले 1 वर्ष अगाडि भनेको। अब यो ल्याङल्याङ उहाँहरू पाल्दै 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 यहाँसम्म आइपुग्नु भएको छ र जनताले जो स्थायित्वको लागि जनादेश दिएका हुन्, मतादेश गरेका हुन्, त्यसलाई उहाँहरूले धज्जी उडाउनु भएको छ र मध्यावधिमा जुन जाने भयो काम भयो केपी ओलीबाट,
त्यो कुनै अस्वाभाविक कुरा भइरहेको छैन त्यहाँ। अब नागरिक समाजका बौद्धिकहरू पनि यो कुरा चाहिँ अनुभूत गर्न थाले, रियलाइज गर्न थाले। के भन्छन् नेपालीमा रियलाइज गर्न, महसुस गर्न थाले, लेखहरू लेख्न थाले र संविधानमा चाहिँ मध्यावधिको व्यवस्था नगर्नु गलत रहेछ भन्न थाले। त यही नै सत्य थियो, किनभने मध्यावधि भन्दा यसको अर्को विकल्पै थिएन। किनभने लोकतान्त्रिक व्यवस्थामा यस खालको चाहिँ स्थिति उत्पन्न भयो भने जनतासँग सोध्न जानै पर्छ, यसको अर्को विकल्प नै छैन। तर उहाँहरूले किनभने पटक पटक मध्यावधिमा जाने जुन विधि अपनाए त्यति बेला प्रधानमन्त्रीहरूले, त्यसको अनुभवको आधारमा उहाँहरू आफैले मध्यावधिको व्यवस्था संविधानमा नगरेको, यो जानी बुझी नै नगरिएको कुरा थियो। त्यो हिसाबले केपी ओलीले गैर संवैधानिक काम गरेको हो भन्ने कुरा प्रष्टै छ। तर उहाँसँग त्योभन्दा अर्को बाटो नै थिएन। अब अहिले समाजले पनि त्यो कुरा सिद्ध गरिराखेको छ, अझ गर्दै जान्छ यो। किनभने अब समीकरणको कुरा, यो पनि त नेपाली जनताले नो भनेकै प्रवृत्ति हो नि। संविधानमा पो त्यो व्यवस्था गरिएन। संविधान त केही पनि गलत छैन जो यहाँ भयो, जो प्रतिरोध गरियो संविधान त। तर व्यवहार त जुन स्थिति उत्पन्न भयो यो पनि जनताको चाहना हुँदैन होइन। यसको विकल्प के त? यसको विकल्प मैले अहिले देख्दा पनि मध्यावधिभन्दा अर्को विकल्प छैन। यही विषयमा नि डाक्टर साहब, यो विषयमा मध्यावधिको विकल्पमा केपी ओलीले हिजो राखेको कुरा म डाक्टर साहबसँग गर्ने नै छु, ठ्याक्कै डाक्टर साहबले भने भर्सनसँग मिलिरहेको छ। त्योभन्दा अगाडि जस्तो एमाले भित्रको यो अन्तर्कलह भाड भैलो भयो, अलिकति सिनारियो प्रकट गर्नुभयो डाक्टर साहबले माधव नेपाल प्रधानमन्त्री भएदेखि यतासम्मको, के साँच्चीकै प्रचण्डकै कारण, प्रचण्डकै क्रियाकलापले एमाले भित्र अहिले भाड भैलो उत्पन्न भएको हो? त्यो हो भनियो भने त्यो बढ्ता हुँदैन। किनभने प्रचण्डले जसरी आफ्नो पार्टीको सङ्कटापन्न अस्तित्वलाई मध्यनजर नेकपासँग एकता गर्नुभयो एमालेसँग, र त्यसो गर्नुको पछाडि जुन भित्री कारण उहाँसँग थियो, त्यसपछि नै आजको स्थिति आएको। अब उहाँ भन्नलाई त उहाँ यो सम्पूर्ण कुरा केपी ओलीको कारणले भन्नुहुन्छ। केपी ओली दुधले नुहाएका त म पनि भन्दिनँ, तर प्रचण्डको केपी ओलीको प्रतिकूल स्वास्थ्यलाई हेरेर आफ्नो अनुकूल भइहाल्छ यो विषय भन्ने बाहेक यो पार्टी एकताको पछाडि कुनै अर्को रहस्य थिएन। तर उहाँहरू यो कुरा कहिले पनि मान्नुहुन्न। किन पनि मान्नुहुन्न भने एमालेकै ठुलो पङ्क्ति केपी ओलीबाट विमुख छ, प्रचण्डसँग निकट छ। त्यसपछि उहाँ पार्टी पद्धतिको कुरा गर्नुहुन्छ, विधानको कुरा गर्नुहुन्छ, कम्युनिस्ट आन्दोलनको कुरा गर्नुहुन्छ, यो प्रतिगमन भयो भन्नुहुन्छ। त्यसो भए प्रचण्डले एमालेभित्र यो रडाको मचाइदिइरहँदा, अदालतको फैसलापछि एमाले र माओवादी केन्द्र अस्तित्वमा आउँदा एमाले त अहिलेसम्म सार्वजनिक रूपमा र औपचारिक रूपमा फुटेको त छैन, तर माओवादीका महत्त्वपूर्ण मान्छेहरू त एमाले भयो नि त, मनोनित पनि भइसके, कति त बादल त इन्चार्जै भइसके, 23जना त केन्द्रीय सदस्य नै भइसके। बोनस त केपी ओलीले पो पाएछन् त, प्रचण्डलाई त घाटा देखियो नि त डाक्टर साहब। होइन, तिनीहरू चाहिँ अब त्यो मठाधीशहरू मात्रै हुन् कि अब जनमतसहितको उनीहरूको त्यो सहभागिता भन्ने प्रश्न त अनिर्णित नै छ नि। किनभने व्यक्तिगत रूपमा त व्यक्तित्वहरू आइरहेका हुन्छन्, जस्तो परशुनारायण चौधरी आए, हिजो केशवचन्द्र रायमाझी आए, कमलराज रेग्मी आए, तुलसी गिरी आए। आउनुको कुनै अर्थ भयो त? केदारमान व्यथित जस्ता व्यक्ति काठमाडौँभित्रका, भालचन्द्र शर्मा राजासँग गएर जोडिए, त त्यसरी आउनुको कुनै अर्थ भयो त? त्यसकारण यो आउनुको, व्यक्तित्व आउनुको त्यत्रो अर्थ हुँदैन भन्ने हाम्रो विगत छ। अब मैले देख्दा यहाँ पनि लार्जली त्यही हुन्छ। त्यही भएर हिजो नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकले तिमीहरूलाई हामी सांसदबाट हटाउँछौँ,
तिमीहरू जहाँ छौ त्यहीँ बस्छ, तिमीहरू फर्किनु पर्दैन, तिमीहरू आएर पनि हामीलाई केही हुने हाल्छ छैन, केही घाटा भएको छैन भनेर निर्णय गरे। त्यहीले हो, अथवा रुन्ची हाँसो भन्छ नि बाहिर कृत्रिम। अब उनीहरू त आउने पटक्कै आउने भएनन्, यति गरेर भए पनि मन सन्तोष बनाऊ भनेर उनीहरू बोल्या हुन सक्छन्। होइन, त्यो त उनीहरूको अशिष्टता हो, किनभने केपी ओलीकै लेभल हो नि त्यो। तिमीहरू आउनु पर्दैन, जहाँ गए पनि हुन्छ, जे गरे हुन्छ भन्ने चाहिँ यो गोकुल मास्कोटा यस्ता छन् नि केपी ओलीका वरिपरिका, त्यो खालको शैली हो। त्यस्तो भनिरहनु आवश्यक छैन। एउटा कुरा चाहिँ मलाई पनि मर्मस्पर्शी के लाग्यो भने यो बादल टाइपका यस्ता के मान्छे छन् जम्मैलाई प्रचण्डले चाहिँ पदको आधारमा व्यवस्थापन गर्ने, उनको विगतदेखिकै मातृका पार्टी भाँडेर गए फर्केर आए मन्त्री बनाए, बादल पार्टी भाँडेर गए फर्केर आए मन्त्री बनाए, टोपबहादुर बाबुरामसँग जान खोजे, मन्त्री दिएर चाहिँ रोकेर राखे। फेरि माधव नेपालले पनि रविन्द्र श्रेष्ठलाई मन्त्री बनाए, जवाफमा केपी ओलीले मणि थापालाई बनाए। मणि थापालाई बनाउँदाखेरि पनि प्रचण्डकी बुहारी जहाँ मन्त्री थिइन् त्यही मन्त्रालय लगेर दिए। यो सबै त तल्लो स्तरको चाहिँ प्रतिशोधकारी शैली हो नि त। यस्तोमा चाहिँ म पटक्कै छैन। त्यसो भए प्रचण्डले भने नि राख्छ, बादललाई मैले पहिला ल्याएँ, पार्टी छोडेर गएकोलाई त्यो जिम्मेवारी दिए, त्यहाँ पुऱ्याए, गृहमन्त्री बनाए, जे माग्यो त्यही दिए। बादललाई उनले सङ्केत गरेको। अब यदि ल्याउने हो भने फेरि बादलले फकाइ ल्याए पनि भोलि रुन आएपछि म पग्लिन्छु, म पग्लेर फेरि जे भन्यो त्यही दिइहाल्छु, त्यसकारण नआएकै ठिक छ अब बादल भनेर भने यो पनि अलिकति मर्मस्पर्शी देखियो नि लाग्छ। होइन, त्यो उहाँले त्यो भन्नु पनि मलाई त्यो उहाँको आत्मश्लाघा जस्तो मात्रै लाग्छ। किनभने जम्मैलाई त त्यो अन्तर्गत उहाँ दिनुहुन्न नि त। जस्तो मणि थापालाई त कहिल्यै केही पनि दिनु भएन नि त, होइन। अब यो दिने पद्धति पनि मलाई चाहिँ भित्रबाट के लाग्छ भने दिए जस्तो चाहिँ देखिन्छ प्रचण्डले अथवा कुनै अर्को नेताले, तर कुनै कार्यकारण बिना नेपालमा कसैले पनि पद पाउँदैन। अब के कारणले पटक पटक यसरी दिइन्छ त्यो रहस्यलाई चाहिँ हामीले खोतलेर हेर्नुपर्छ। चान्चुने कारणले बादललाई पनि दिएको छैन, मातृकालाई पनि दिएको छैन, चान्चुने कारणले अरू कैयौँ मानिसहरूलाई कहिले पनि दिइँदैन, कैयौँ मान्छेलाई चाहिँ लगातार दिइन्छ, होइन। अब विजय गच्छदार 12-13 चोटि मन्त्री भए। कृष्णबहादुर महरा पनि पटक पटक लाभको पद लिनेमा पर्छन् माओवादी। कृष्णबहादुर महरालाई पटक पटक दिइयो, पछि उनीमाथि जुन आरोप लाग्यो त्यहाँ बचाउने काम प्रचण्डबाट भएन। फेरि प्रचण्डले चाहेको भए त कृष्णबहादुरलाई बचाउन सकिन्थ्यो, अदालतले पछि क्लिन चिट दियो। अब उहाँले बोकेकोमा एउटा अग्निसापटा पनि पर्छन्। त्यस कारणले यो मैले यसलाई दिएँ उसलाई दिएँ चाहिँ नभनुन्। जस्तो भीम रावललाई पनि यिनीहरूले चाहिनेभन्दा बढी नै बोके। अब अहिले मन्त्री पद नदिएपछि स्थिति यहाँसम्म आइपुग्यो। यी विचारणीय पक्षहरू छन्, यसलाई गहिरोसँग हामीले हेर्नुपर्छ। मेरो आफ्नो चाहिँ अनुभूति के छ भने खास कारण नभइकन नेपालमा कसैले कुनै पद पाएको हुँदैन, चाहे त्यो राजदूत पद होस् चाहे त्यो मन्त्री पद होस्। फेरि त्यो मन्त्रालय विभागको पनि कुरा हुन्छ, त्यहाँ त्यो दिने कुराहरूमा 3टा मैले भनेको छु नि, यो नाता, पैसा, व्यभिचार र चौथोमा मैले रिमोट भनेको छु, फरेन फ्याक्टर। जस्तो बिपीकै पालामा सूर्यप्रसाद उपाध्याय निर्वाचन हारे, तिनै सूर्यप्रसाद उपाध्यायलाई बिपी कोइरालाले गृह मन्त्रालय बनाए। यहाँ एकजना यी अहिले नै पनि हाम्रो एकजना शक्तिशाली मन्त्री थिए गिरिजा कोइरालाका, अनि ती गिरिजा कोइरालाको मन्त्रीत्वलाई चाहिँ, किनभने काङ्ग्रेस पनि कोइराला परिवारको त्यो वीरता जस्तो चलिरहेको हुन्छ, त्यसकारण मैले यो काङ्ग्रेस पार्टी कुनै डेमोक्रेटिक मुभमेन्ट भन्दा पनि कोइरालाहरूको सोसियल मुभमेन्ट हो भनेको छु कि मैले यसलाई। कोइराला परिवारको सामाजिक आन्दोलन हो यो। राणा शाहसँगको टक्करले त्यसलाई चाहिँ लोहा लिन काङ्ग्रेस पार्टी गठन गरे, तर यसको लक्ष्य चाहिँ यस्तो हो भनेर भन्ने गर्छु म।
अनि एकजना शक्तिशाली मन्त्रीलाई चाहिँ हाम्रो गिरिजा पुत्रीले उनीहरू चाहिँ सरुवा बडुवा यताउति मलाई अहिले विदेशका ठाउँका साथीहरूले फोन गरिरहेका थिए जस्तो जर्मनीकै पनि कुरा गर्दाखेरि केही नभए 400-500 अफगानीहरू नेपाली पासपोर्ट होल्डर छन् अरे त्यहाँ जर्मनीमा इन्डियन त कति हो नेपाली पासपोर्ट होल्डर भनेपछि यी जम्मै पासपोर्ट पनि बेच्ने मानिसहरू हुन् यिनीहरू जति गफ गर्नु यिनीहरूले त देश सिद्ध्याउनेतिर करिब खोक्रो बनाइसकेका छन् नि त हाम्रो देश यिनीहरूले अनि एउटा प्रकरणमा सरुवा बडुवाकै प्रकरणमा झगडा गर्न गइन् सुजाता गिरिजाबाबु प्रधानमन्त्री थिए अनि नकरा त बुझ्दिनस् यहाँ मान्छे कसरी मन्त्री हुन्छन् मन्त्री बनाउने नबनाउने कुरामा मेरो कति हात हुन्छ त अहिले बुझ्दिनस् भने अरे गिरिजाबाबुले अप्राकृतिक तरिकाले मान्छेहरू नेपालमा उठिराखेका हुन्छन् गिरी पनि राखेका हुन्छन् मन्त्री भइरहेका हुन्छन् के भइरहेका हुन्छन् त्यसकारण प्रचण्डले कसलाई दिइनँ भनिरहनु पर्दैन कहाँबाट कसरी बन्या हुन्छ त्यो नै रहस्यको कुरा उनी निमित्त मात्रै हुन् त्यसकारणले राम कार्कीलाई नै भनौँ न यिनीहरूले इन्डियाको राजदूत बनाएर पठाइदियो भने त एग्री मनै आएन किनभने उसले इङ्गित गरेको बाहेक भारतमा नेपाली राजदूत नियुक्ति हुन सक्दैन गरेर देखाउनु हुन्छ भने यो चोटि पनि उनीहरूले निलाम्बरलाई त्यहाँ राजदूत बनाउन खोजेकै थिएन हामी निलाम्बर बाहेक हुँदैन भन्दै कुरो सिद्धियो अनि प्रचण्डले बनाउँछन् इन्डियाको राजदूत अब यी बजारका थाङ्ना मैसँग झगडा गर्न आउँछन् यो भन्यो भने आफू हुनु पाएन दस्तो भनेर हिँड्छ भन्छन् अब यिनीहरूको कहिले चाहिँ शुद्धि आउने कहिले यसमा परिष्करण आउने त्यो यति दुःख लाग्छ कहिलेकाहीँ मलाई आफू ताक्छु मुडो बन्जरो ताक्छ घुँडो भने जस्तो त्यस कारणले त्यो कुरा होइन मुख्य कुरा के भने कहीँ शक्ति सन्तुलनले पनि काम गर्छ होला कहीँ केही बाध्यात्मक अवस्थाहरू पनि हुन्छन् होला कहीँ केही लेनदेनको कुराहरू पनि हुन्छ होला ती सबै कुराले चाहिँ यो चिजलाई निर्धारण गरिराखेको हुन्छ त्यसकारण नत्र के बादल पनि मूर्ख होइन होला नि त त्यसै के अरे प्रचण्डसँग यो टक्कर लिइरहेको होला त बादलले यो पनि रहस्य छ यो पनि किनभने उनले त अनेक भनेको रहेछ मैले कहिल्यै पनि तिमीप्रति बेइमान गर्ने छैन फलानु गर्ने छैन इत्यादि भनिरहेको छ उनले त्यसो भने त यसमा के भन्छन् त उनी त्यस कारणले जुन एउटा बाटोमा हाम्रो राज्य प्रणाली नेतृत्वको कार्यशैली अग्रसर भएर गइराखेको छ त्यो एकदम खेदजनक छ र नेपालीहरूले जब बेला बित्छ त्यो बेला अनुभूत गर्छन् कि हामीले के भन्न खोजेको हो जुन नेतृत्वमा तिमी दास भएर चाहिँ झोला बोकेर हिँडिरहेछौ तिमीलाई त्यो बेला थाहा हुनेछ त्यो दासत्वले कहाँ पुर्यायो हामीलाई अब अहिले निराशा जस्तो किनभने कति अब 30 वर्ष त हामीले नै भइगए एक खालको बौद्धिक अभियान गरेको अब अहिले पनि मान्छेले क ख बुझ्दैन भने अब के हो के घोटर पिलाइदिने त्यो प्रचण्डको अर्को एउटा अभिव्यक्ति नि डाक्टर साहब त्यो मलाई सोध्नै मन लाग्यो डाक्टर साहबले जस्तो प्रचण्डले बुटवलमा गएर केपी ओलीप्रति अथवा एमाले प्रति जुन इङ्गित गरे त्यो किसिमको विस्फोट केपी ओलीले यताबाट दिए प्रचण्डले भने एक थरी मान्छेहरूले मलाई मार्नै खोजेका थिए प्रचण्ड बेला बेलामा यस्तो बोल्छन् मेरो सेक्युरिटी ममाथि सेक्युरिटी थ्रेट छ ममाथि सुरक्षा खतरा छ प्रचण्ड पटक पटक बोल्दै आएका हुन् अहिले फेरि एक थरी मान्छेहरूले मलाई मार्नै खोजेका थिए म जोगिए जनताले जोगाए लुसनको पनि नाम ल्याएको थिए उनले एकजना विद्वानको नेता र कार्यकर्ताको बिचमा नेताले सबै कुरा नेता खराब होइन कार्यकर्ता खराब भएर नेता खराब भएको भनेर एउटा प्रसङ्ग पनि ल्याए मेरो ज्यानमाथि खतरा पनि छ भने त्यति मात्रै होइन मुठ्ठीभर मान्छेहरूको समृद्ध नै समृद्धि होइन अहिले केही मुठ्ठीभर मान्छेको मात्रै समृद्धि भएको छ समग्र सारा नेपाली जनताको समृद्धिको लागि म लड्छु भने यो भनाइ कतिको महत्त्वपूर्ण छ अहिले आएर बोल्ने हो प्रचण्डले यो आफू प्रधानमन्त्री हुँदा के गरे आफू सरकारमा हुँदा के गरे यो भनाइले के सन्देश गर्छ यसले उनीहरूको ल्याकत देखाउँछ उनीहरू के हुन् भन्ने कुरा म भन्दै यिनीहरू नेतै होइनन् खालि राजनीतिक कर्मीहरू हुन् उनीहरूले यो व्यवसाय चलाएको छ जसले छोरी बुहारी स्वास्नी बोकेर हुन्छ त्यो नेतै हुने मैले आज भने हो र लज्जाबोध हुनुपर्ने यिनीहरूलाई के गरिराखेको भनेर
जस्तो मानिसलाई उनले त्यहाँलाई राष्ट्रपति बनाए। अब अहिले राष्ट्रपतिको भूमिका भयो त, त्यो हुने कुरा नै थिएन। त्यहाँ राष्ट्रपति त एउटा राष्ट्रिय हैसियत भएको, सामाजिक हैसियत भएको व्यक्ति पो राष्ट्रपति हुन्छ त। अब ल उनले कत्रो गौरव गरे, मैले चाहिँ जनमुक्ति सेनाको कमान्डरलाई लगेर उपराष्ट्रपति बनाएको छु, कसैलाई चाहिँ स्पिकर बनाएको छु, कैयौँलाई मन्त्री बनाएको छु, कत्रो गौरव छ उहाँलाई भने नेपाली जनता भन्ने कुरा त उहाँले गरेकै छैन नि। त्यसकारण यिनीहरूलाई नेता भन्नु नै बेकार छ। बरु राजाका हेरौँ न एक्टिभिटी, उनीहरूका विकास, निर्माण, पूर्व पश्चिम, औद्योगिकरण, सारा कुरा हेरौँ न। त्यहाँ मूलतः नेपाल राष्ट्र बोल्छ, नेपाली जनता त्यहाँ आकर्षित हुन्छ के। ट्रली बस त राजा कहिले चढ्दैन थियो नि। बाँसबारी छाला जुत्ताको एमडी त कहिले राजा हुँदैन थियो होला नि त। अहिले लो हेर्नु, कुनै पनि पदाधिकारी नातेदारी बिना अथवा व्यभिचार बिना अथवा पैसा बिना कुन चाहिँ अधिकारीको कहाँ चाहिँ नियुक्ति भएको छ ल भन्नु त। प्रचण्डले नै गरेको नियुक्तिमा पनि त्योभन्दा प्रतिले कसको भएको छ ल भन्नु त। कुट्टी कुट्टी त्यहाँ छोरीलाई लगेर मेयर बनाए, अशोभनीय तरिकाले त्यहाँ बुहारीलाई ल्याएर चाहिँ मन्त्री बनाए। त्यस्तो भ्रष्टको घरमा गएर उनी डेरा बस्छन्। के भने हो म बुझ्दिनँ कि यो असत्य हो। अब क्यान्टोनमेन्ट 19 अरबको कारणले मैले माओवादी छोडेको भनेर त बाबुरामले नै भनिरहेछ। त यो के हो त? यसमा त उहाँले प्रश्न त पार्नुपर्छ होला नि त। तर जनताले नेता बिगारे भन्नुभयो उहाँले, त्यसले पनि उहाँको लेभल देखाउँछ। जनताले नेता बिगारे भन्नु त लज्जास्पद कुरा हो नि। नेताले व्यवहारद्वारा, गान्धीले भनेकै रहेछ नि त, तिमीले जे कुरा चाहेको हो त्यो व्यवहारद्वारा तिमीले देखाउनु पर्छ भनेको छ गान्धीले। किनभने उनको फिलोसफी के थियो भने माई लाइफ माई मेसेज भन्ने थियो। र गान्धीलाई हेर्दाखेरि नै गान्धीको एउटा आदर्श सन्देश प्रवाह गरिरहेको हुन्थ्यो। उनी खराउ खुट्टा लगाउँथे, धोती मात्रै बेरेर हिँड्थे, सुकुलमा सुत्थे। त्यसले एउटा सन्देश दिन्थ्यो नि त। अब प्रचण्डको पहिरन पोसाक हेर्नुहोस्, सजधज हेर्नुहोस्, सेक्युरिटी हेर्नुहोस्, गाडी हेर्नुहोस्, बसोबास हेर्नुहोस्, कार्यक्रम उनले रिसोर्ट कल्चर ल्याउने, ठुल्ठुला होटलहरूकोमा कार्यक्रम गर्ने कल्चर ल्याउने, त्यो प्रवेश गराउने नै नेपालको राजनीतिमा प्रचण्ड हुन्। अनि के उनले यो भनेको म त्यो बुझ्दिनँ। मूर्ख ठानेको हो कि जम्मैलाई। अब उनका जो कार्यकर्ताहरू भन्ने हुन्छन्, यो देख्दैनन् उनीहरू। अब हामीले भन्यौँ त कुट्न आइहाल्छन्, मुख छोड्छन्। मुठ्ठीभर मान्छे मात्र समृद्धि भए त्यो समृद्धिको मापक होइन, सारा नेपाली समृद्ध हुनुपर्छ भने के भने अहिले थाहा हुने हो प्रचण्ड बुझेँ। त्यो भने के म बुझ्दिनँ। किनभने यिनीहरूले त के गरे भने यो परिवर्तन जति द्रुततर यो परिवर्तन ल्याइयो त्यति नै द्रुततर तरिकाबाट कल कारखानाहरू बन्द गरियो। र कहिल्यै पनि यो कल कारखाना किन बन्द नगरेको भनिएन, यो कल कारखाना किन बन्द गरेको भनिएन। बरु औद्योगिक अशान्तिको वाहक नै माओवादी थियो। त्यसपछि औद्योगिक अशान्तिले गर्दाखेरि औद्योगिक सम्पत्ति असुरक्षित हुन थाल्यो, त्यस पुँजी पलायन हुन थाल्यो। पुँजीपति विनोद चौधरी संसारको सबभन्दा धनी मान्छे भन्छन्, अनि सबभन्दा कम कर तिर्नेमा उनी छन्। भनेपछि उनका कल कारखाना कहाँ छन् त? यहाँ त छैन भन्ने नै देखियो, भए पनि नाम मात्रको छ भन्ने देखियो। त उहाँले त्यो बेला औद्योगिक अशान्ति, औद्योगिक असुरक्षा यस्तो उचित हुँदैन, यो गर्नु हुँदैन भन्ने कार्यकर्ताहरूमा त्यस्तो खालको निर्देशात्मक एउटा निर्देशन दिएको त, आदेशात्मक निर्देशन दिएको त त्यो त देखिएन कहिले पनि। बरु उहाँहरूकै कारणले गर्दाखेरि कल कारखानाहरू सङ्कटापन्न भएर गए। अब उहाँहरू कतिचोटि सत्तामा आउनुभयो, कहिले पनि जस्तो भनौँ न यही अहिले पनि 3 वर्ष भइसक्यो मैले यो गरेँ त्यो गरेँ भनेको छ। त बाँसबारी छाला जुत्ता पुनर्स्थापित गर्दा के हुने, भ्रिकुटी कागज कारखाना पुनर्स्थापित गर्दा के हुने, औद्योगिक संरचना बुटोल मकडा गर्ने भन्नुहुन्छ। अनि कहाँ गयो त हेटौँडाको औद्योगिक संरचना, कहाँ गयो धरानको?
कहाँको धनकुटाको, कहाँको पाटनको, कहाँ गयो बालाजुको, कहाँ गयो तिनीहरू। त्यो नगर्ने नयाँ औद्योगिक करिडोर खडा गर्ने अरे फेरि त्यसमा पनि ढुङ्गामुढा गरेर अर्थमन्त्री लखेटे। त उहाँहरू अहिले कृषि मल कारखानाको कुरा गर्दै गरेको सुन्छु म गत महिना मेचीको भ्रमणमा गइरहेको थिएँ। चारालीमा एउटा चाहिँ मल फ्याक्ट्री लगाएको रहेछ गिरिजाको पालामा। गिरिजाले नै उद्घाटन गरेको थियो। उद्घाटन गराए, ब्याङ्कबाट चाहिँ लोन अरबौँ लिए, त्यो ब्याङ्कबाट लोन लिएको पैसा पोको पार्यो, त्यो मिल मालिक बेपत्ता भयो। त्यो अहिले पनि त्यो अस्तव्यस्त र बेवारिसी अवस्थामा छ भनेर त्यहाँ भन्थे स्थानीयहरू। त्यो के भयो, पहिला त्यो फोरफार गर्नुपर्छ, अनि मात्रै अर्को कृषि कारखाना खोल्ने कुरा बहस चलाउन सकिन्छ। त यस्तो किसिमको चाहिँ पूर्वाधारमै आज भनौँ न सडकले बाटो पिच गर्ने अनि बिजुलीले गएर कोतर्ने, खानेपानीले गर्ने, ढलले गर्ने, अलिकति चल्दैन यो। 20 वर्षको नि प्रोजेक्ट बनाउन सकिँदैन। त्यस कारणले उहाँहरूले एकदमै बाटो बिराउनु भएको छ। उहाँहरूको प्रतिबद्धता छैन, उहाँहरूमा सिभिक सेन्स पनि होइन कि भन्ने देखिन्छ। जे कम्युनिस्ट के भन्नुहुन्छ त्योसँग सम्बन्धित त उहाँहरू हुँदै होइन। यस्तो ठगी गर्न पाइँदैन। तर उहाँले मलाई एक थरी मान्छेले मार्न खोजेको थिए भनेर के साँच्चीकै सेन्टिमेन्ट क्यास गर्न खोज्नु भएको, अहिले गिरेको साग उठाउन खोज्नु भएको हो, या साँच्चीकै प्रचण्डलाई कसैले एक थरी त्यो एक थरी खोलाउनु भएन, मार्न खोजेको थिए र डाक्टर साहब? होइन, चुनावको बेला कसले यिनीहरूले नै बम हाने होइन, त्यहाँ महाकालीमा कता हो, त्यसलाई भने होला एक। अर्को कुरा, यिनीहरू जम्मै मलाई मार्न खोज्छन्, मेरो सुरक्षा छैन भनिरहेकै, अब केपी ओलीले पनि भनेकै छ। त्यस कारण यिनीहरूले यो कुराहरू चाहिँ एउटा यो पब्लिक कन्जम्सनको लागि भनेको होला, अथवा सेम्पेथी गेनको लागि पनि भनेको होला, अथवा साउथ एसियामा एउटा असुर जस्तो भनौँ न, अब सिरामा हिजो पड्क्यो होइन बम, गोइदले पड्क्यो। तपाईँ नै अस्ति कसले मलाई सोधिरहेको थियो, अब शान्ति प्रक्रियामा विप्लव आएपछि अब नेपालको चाहिँ अशान्तिको चरण सिद्धियो, शान्तिको युगमा नेपाल प्रवेश गर्यो भन्दै थिए। मैले भने होइन, यो शान्ति अशान्ति भन्ने सामाजिक अन्तर्विरोधले निर्दिष्ट गर्ने कुरा हो। एउटा वार्ताले शान्ति भइहाल्ने, त्यो वार्ता भङ्ग हुँदा अशान्ति भइहाल्ने त्यस्तो होइन। सामाजिक अन्तर्विरोध, सामाजिक गतिरोधले चाहिँ, गतिरोधको घर्षणले अशान्ति त पैदा गरिराखेको हुन्छ। जबसम्म सामाजिक गतिरोधहरू, सामाजिक अन्तर्विरोधहरू रहेका हुन्छन् तबसम्म अशान्ति भन्ने कुरा चाहिँ रहि नै रहेको हुन्छ भन्थे मैले। हजुर, त्यस्तो भनेको 15 दिन भएको थिएन, अब त्यहाँ त्यस्तो घटना भयो। त्यसले के सङ्केत गर्छ डाक्टर साहब? त्यो फेरि तराईमा शस्त्र जो माओवादीकै नेता हुन् जयकृष्ण गोइद, उनी पछिका सेकेन्ड म्यानले चाहिँ आत्मसमर्पण गरेर मिलिसकेपछि ठ्याक्क मालपोतमा विस्फोट भएको छ, 8 जना मान्छे घाइते पनि भए। र त्यो उनले त्यो भ्रष्टाचार विरुद्ध, मालपोतमा धेरै भ्रष्टाचार भयो, यो भ्रष्टाचारलाई चाहिँ कम गर्न हामीले धेरै पटक गर्दा पनि नमानेपछि यो सङ्केत गरे हौँ हामीले, अब यस्तो त धेरै ठाउँमा हुन्छन् भनेका छन्। यसले के देखाउँछ? अब यो फेरि द्वन्द्व तराईबाट सुरु हुन थाल्यो हो? होइन, अब जुन अहिले यो मैले भने नि, तराईमा कुनै पनि किसिमको विभेद छैन, अनि तराईको एउटा मान्छेलाई पदाधिकारी बनाउने बित्तिकै अनि तराईको समस्या सम्बोधन गरेको हुन्छ भन्ने जुन पञ्चायती मानसिकता नेपालका नेताहरूमा अभिव्यक्त हुने गर्छ नि, त्यो सर्वथा गलत छ म भन्थेँ नि। त्यो कुराको पुष्टि त्यो घटनाले दिन्छ भने जस्तो मलाई लाग्छ। र अब एउटा तराईमा समस्या आयो भने तराईको एउटा मान्छेलाई कि प्रदेश प्रमुख बनाउने कि हृदय त्रिपाठी बनाउने यो चलन छ नि। राजाका पालामा पनि कि डम्बर नारायण यादव बनाउने, पोहातो चौधरी बनाउने, यस्तो गर्थे नि त। मुख्य कुरा के भने नेपालको जुन एउटा सामाजिक संरचना छ, त्यो सामाजिक संरचना अनुसारको राज्य संरचना छैन भन्ने गुनासो छ क्या। हजुर, जस्तो अहिले जनजातिको कुरा पनि त्यही छ, दलितको कुरा पनि त्यही छ, महिलाको कुरा पनि त्यही छ, अरू कुराहरू पनि त्यही छन्। अब गएको
15-20 वर्ष ती कुराहरूलाई मुखर ढङ्गले उजागर गरियो, तर सम्बोधन गरिएन। तराईमा पनि आन्दोलनहरू उठे, तराईको नाममा अनेक दलहरू बने, अनेक मानिसहरू मन्त्री प्रधानमन्त्री भए, धेरैले ज्यान गुमाए। एउटा भन्छु तपाईँ एउटा नभन्नु न। अब त्यो गरेको प्रतिक्रिया स्वरूप पदबाट त्यसलाई व्यवस्थापन गर्ने हेतु लिइयो। मधेस आन्दोलन उठ्यो। मधेस आन्दोलन भनेको चाहिँ पहाडे मन्त्रीको ठाउँमा मधेसी मन्त्री बनाउनलाई हो। मधेसको आन्दोलन भनेको त मधेसमा जे भेदहरू छन्, जे शोषणहरू छन्, मधेसको जनसङ्ख्यालाई जसरी हामी हेप्छौँ, त्यो किन भन्ने प्रश्नको पो जवाब खोजेको त उनीहरूले। एउटा व्यक्तिलाई प्रदेश प्रमुख बनाइदियो, एउटा व्यक्तिलाई मन्त्री बनाइदियो, एउटा राजदूत बनाइदियो, अनि मधेसको समस्या समाधान हुन्छ भने हो र? मधेसमा चाहिँ जस्तो भनौँ न, हामीलाई अपमान गरिन्छ भन्ने छ, हामीलाई नागरिकतासम्ममा विभेद गरिन्छ भन्ने छ, धोती लुगा देख्ने बित्तिकै बिहारीको रूपमा चित्रित गरिन्छ भन्ने छ। यो त गम्भीर प्रश्न भयो नि त। त्यसैको असन्तुष्टि हो हिजोको विस्फोट होइन। हिजोको एउटासँग नजोडौँ न, त्यसको जगमा अब के कारणले त्यो गर्यो त्यो त फेरि हेर्नुपर्छ। किनभने गोहित भन्ने कुनै नयाँ मान्छे त होइन, पुरानै मान्छे हुन्। उनले भ्रष्टाचारको कुरा उठाएका छन्। मालपोतमा धेरै भ्रष्टाचार भयो, हामीले धेरै पटक कुरा पनि उठायौँ, सुनिएन, त्यसकारण हामीले यो गर्यौँ। अनि त्यस्तो गर्यो भने बम पड्काइदिने, त्यही हो त उपाय। त्यसो भने लो त्यसो भने बम पड्का, अब भ्रष्टाचार सिद्धियो त त्यसो भने। अनि संयोग मान्नुपर्छ, त्यसै दिन उनका चाहिँ सेकेन्ड लेभलका नेता, गोहितका सेकेन्ड लेभलका नेता आत्मसमर्पण गरेर फुलमालासहित चाहिँ मन्त्रीले स्वागत गरे। त्यसले पनि उनले कहीँ कतै असन्तुष्टि व्यक्त गरे हुन् कि? होला बाबा, उनीहरूकै के मोलतोल हुन्छ, लेनदेन हुन्छ, आत्मसमर्पण गर्छन्, अनि जवाफमा बम पड्काउने। त्यसो भए यसलाई यसरी बुझ्न सकिन्छ डाक्टर साहब, जसरी विप्लवले पनि एउटा द्वन्द्व मचाउँदैछन्, विप्लवले अशान्ति मचाउँदैछन् भन्ने चर्चा चलिरहँदा शान्ति प्रक्रियामा ल्यायो, विप्लव चाहिँ शान्तिपूर्ण रूपमा अवतरण भयो, गोहिततिर कसैको ध्यान थिएन। कहीँ कतै सरकारले आफूलाई पनि सम्बोधन गर्छ भनेर गोहितले ध्यान आकर्षण गरे पनि हुन सक्छन्। हुन सक्ने हो, तर उनलाई ध्यान आकर्षित गराउनु पर्यो, अनि सर्वसाधारणलाई मार्ने हो त। त्यही हो त क्रान्ति भने, त्यही हो मधेस भने, त्यही हो मधेसका जनताको चाहना। खालि हामीले चाहिँ कति मात्रै यहाँ भन्न सक्ने कुरा हुन्छ भने समाजमा असन्तुष्टिहरू छन्, चाहे त्यो जनजाति रूपमा होस्, चाहे त्यो दलित रूपमा होस्, चाहे त्यो मधेसी रूपमा होस्, दुर्गम रूपमा होस्। किनभने समष्टिमा नै जुन सूचकाङ्कहरू छन्, सोसियल इन्डेक्सहरू जे छन्, बेरोजगारीको जुन स्थिति छ, त्यसपछि मानिसहरूमा असन्तुष्टि छ। अनि नेतृत्वको जुन कार्यशैली छ, त्यसले असन्तुष्टिलाई अझ विस्तारित गरिदिएको छ। जस्तो त्यही मधेसकै कुरा गरौँ न, भ्रष्टाचार भएको कुरा देख्ने, मधेस आन्दोलनको नाममा क्षेत्रीय पार्टी गठन गरेर अनि 2 लाखको मोबाइल चढेको, 3 लाखको गाडी चढेको चाहिँ, 3 करोडको गाडी चढेको चाहिँ नदेख्ने कस्तो गोहित होला त? होइन, उनीहरूको पनि कार्यशैली ठिक छैन। उनीहरूको कार्यशैली ठिक छैन भन्दैमा हामीले जनजातिले असन्तुष्टि व्यक्त गरे, मधेसवादीले असन्तुष्टि व्यक्त गरे, दलितहरूले असन्तुष्टि व्यक्त गरेको कुरालाई समेत पनि हामीले अन्डरमाइन गर्नु चाहिँ हुँदैन। किनभने विभेद छ, जनजाति पनि उपेक्षित छन्, महिला पनि उपेक्षित छन्, दलित त अझ बढी उपेक्षित छन्। किनभने उनीहरूलाई त अन्य शोषणको अतिरिक्त सामाजिक अछुत जस्तो चाहिँ तल्लो स्तरको व्यवहार पनि हामीले गरिरहेछ। यसबाट हामीलाई मुक्ति देऊ भनेर चाहिँ जत्रै आवाज उठायो भने पनि त्यो आवाज अझै कमजोरै हुन्छ। तर त्यो आवाज कमजोर हुन्छ भन्दैमा बम नै पड्काउन त कसरी पाइयो र? यो गलत भयो। तर जति बेला तराईमा यो गलत भइरहेको थियो, 8 जना मान्छे घाइते भए, हेलिकप्टरमा उद्धार भइरहँदा काठमाडौँको शान्ति बाटिकामा मोहन वैद्यको फेरि अर्को हुङ्कार आयो। मोहन वैद्यले के भन्यो भने नेपालमा शान्तिको सम्भावनै छैन भने, जति बेला उता बम पड्किरहेको छ यता मोहन वैद्यले शान्तिको सम्भावनै छैन, एकपटक फेरि बन्दुक उठ्छ भनेर चेतावनी दिए, घुर्किदिए। यसले चाहिँ के अझै बन्दुक उठ्ने सम्भावना हो डाक्टर? होइन, मैले भने नि, जो सामाजिक गतिरोधहरू हुँदासम्म, सामाजिक अन्तर्विरोधहरू हुँदासम्म समाजमा चाहिँ असन्तुष्टि, क्रिया प्रतिक्रिया र विद्रोह हिंसाको गुन्जाइस रहि नै रहन्छ। यो सामाजिक नियम नै हो। काहीँ पनि अमेरिका जस्तो मुलुकमा त तपाईँ देखिरहनु भएको छ, ट्रम्पको कार्यकाल
कति महँगो हो त्यहाँ। माने वैद्यले जुन कुरा बोले नि डाक्टर साहब, यसले के सङ्केत गर्छ? वैद्यहरू फेरि बन्दुक बोक्दैछन् अथवा क्रान्ति गर्दैछन् भन्ने कुरा सङ्केत गर्न खोज्या हुन्, अथवा विप्लव शान्ति प्रक्रियामा आएर जुन तरिकाले विप्लवको व्याख्या गरिएको छ त्यो होइन है, अझै विप्लवमा पनि केही छ र हामी पनि अझै बाँकी छौँ, हामी पनि केही गर्छौँ भन्न खोज्या हुन्थ्यो। अनि त्यो त उनीहरूको कुण्ठा होला, उनीहरूको कार्यशैली होला। तर हामीले चाहिँ त्यसलाई हेर्नुपर्ने कुरा चाहिँ के भनेदेखि समाजमा असन्तुष्टि, गतिरोध, वैरभाव हुँदासम्म क्रिया प्रतिक्रियाहरू जारी रहन्छन्। त्यो कसैको चाहनाले रोकिने कुरा पनि होइन, वैद्यले भने पनि नभने पनि त्यो अवश्यम्भावी कुरा। मैले अघिल्लो हप्तै यही विप्लवकै प्रकरण भनेको थिएँ नि। अब उहाँहरूले गतिरोध सकियो, हिंसा सकियो, नेपाल अब शान्तिको युगमा प्रवेश गर्यो, यही हो प्रधानमन्त्रीले भनेको। यो झुटा कुरा हो, यो सम्भव छैन। सामाजिक अन्तर्विरोध हुँदासम्म सामाजिक द्वन्द्वहरू जारी रहन्छन्, यही भने हो नि मैले। अब तपाईँ एक हप्ता भएको छैन, बम पड्क्यो, वैद्यले यसो गोली चलाउँछु भने। अब यो किनभने जबसम्म समाजमा ती गतिरोधहरू रहन्छन् नि, जबसम्म वर्ग हुन्छन्, वर्गको बिचमा त द्वन्द्व र गतिरोध जारी नै रहन्छन्। कि पोलिसीद्वारा त्यस्तो सम्भावनालाई टाढा पुर्याइदिनु पर्यो। जस्तो कार्ल मार्क्सले पनि सुरुमा कम्युनिस्ट मेनिफेस्टो लेख्दाखेरि युरोपमा यही कुरा भनेको थियो र के घोषणा गरेको थियो भने यो नआइकन छोड्दैन, त्यसमा पनि यो युकेबाट चाहिँ आउँछ भनेको थियो कार्ल मार्क्सले। त्यहाँका चाहिँ अर्थविदहरूले, समाजशास्त्रीहरूले, नीति निर्माताहरूले के भनिरहेछ यसले भनेर त्यसलाई गम्भीर रूपमा लिए। गम्भीर रूपमा लिएपछि त्यो सम्भावनालाई निषेध वा न्यूनीकरण गर्न के नीति अवलम्बन गर्नु उपयुक्त हुन्छ त भनेर सोचे र उनीहरूले यस्तो नीति कार्यक्रमहरू लिएर आइदिए कम्युनिजम संसारभरि आउला तर युकेमा नआउने उनीहरूले परिवेश सिर्जना गरे। त्यही कुरा भयो, भागेर कम्युनिजम उत्तानो टाङ खाएर चाहिँ रुसमा गएर बजारियो। औद्योगिक क्रान्ति भइसकेको मुलुकमा यो हुन्छ भन्थे कार्ल मार्क्सले। कृषि क्रान्ति पनि नभएको कृषि प्रधान मुलुक रसियामा गएर यो पछाडियो। त हामी त्यो विधि गर्ने हो भने हामीले यो बम नै नपड्किने वातावरण परिकल्पना गर्न सक्छौँ। जबरजस्ती गर्ने, कसैलाई दमन गर्ने, कसैलाई थुनछेक गर्ने, कसैलाई यो प्रतिबन्धित गर्ने हो भने यो विधिबाट यो समस्याको समाधान हुँदैन। अब नि डाक्टर साहब, एकैछिन एमालेको विवादमा केन्द्रित हौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजोको अन्तर्वार्तामा अघि हामीले जति जे कुरा गरे पनि एमाले भित्रको विवादको कारक तत्त्व चाहिँ मैले कोभिडको बारेमा छलफल गरौँ भने उहाँहरूले कुर्सीको बारेमा कुरा गर्न थाल्नुभयो। मैले विकासका कुरा गरौँ भने उहाँहरूले विकास छोडेर भागभण्डाका कुरा गर्न थाल्नुभयो। त्यही नै एउटा मुख्य जड हो। मैले कहिले चाहिँ उहाँहरूलाई पार्टी छोड्नुहोस् भनेको छु, कहिले पार्टीमा नआउनुहोस् भनेको छु, कहिले छलफल नगर्नुहोस् भनेको छु। उहाँहरूले त पार्टीले एउटा माछा बजार जस्तो गराइदिनु भयो, जहाँ माछाको मोलतोल हुने, माछा कुन माछा मनपर्छ, कुन खाने, त्यो होइन। पार्टी त अनुशासन र विधि पद्धतिमा हुनुपर्छ, त्यसकारण पार्टीभित्र समस्या आएको हो भनेर केपी ओलीले भन्नुभयो। केपी ओलीको भनाइ उचित हो होइन? त्यो भनाइ यसमा त्यत्रो विमति राख्नुपर्ने कुरा केही पनि छैन। तर उहाँलाई चाहिँ त्यो प्रधानमन्त्रीको कुर्सीमा त्यसरी टाँसिरहनु पर्ने बाध्यता के हो त? त्यसो भने त्यो चाहिँ समस्याको जड हो क्या। उहाँले यो पनि प्रश्न पार्नु भएको छ मलाई, मैले अहिले छोडिदिएर को आउने, तपाईँ आउने, अर्को आउने, अर्को आउने, विधि होला नि, एउटा पद्धति होला नि, पद्धतिबाट जाउँ, मलाई अविश्वासको प्रस्ताव ल्याउनुहोस्, हटाउनुहोस्, म फेस गर्छु भनेको छु। अहिले म 78% सांसदले विश्वास गरेको प्रधानमन्त्री हो। हामी दुईटा पार्टी भइसक्यो, म 76-2 अनुसारको प्रधानमन्त्री हो, अब 76-1 अनुसारको प्रधानमन्त्री होइन। 76-2 अनुसार भएपछि मलाई अविश्वासको प्रस्ताव राख्नुहोस्, मलाई राख्नुभयो भने म निस्किन्छु, मेरो राजीनामा, म प्रधानमन्त्रीमा बसिरहन्छु भनेको छैन। म 20 महिनापछि फेरि निर्वाचित भएर आउँछु, तर हटाउने प्रक्रियामा त जानुहोस् न भनेर च्यालेन्ज गर्नुभयो भने साँच्चीकै माओवादी केन्द्रले फिर्ता पनि नलिने, केपी ओली अल्पमतमा नि नपर्ने, अनि राजीनामा दिनुपर्ने कारण के छ भनेर उहाँले उठाउनु भयो। किन होला? होइन, राजीनामा त्यो अब उनीहरूको हाउसभित्र
अथवा त्यो प्रधानमन्त्रीले भनेको कुरामा पनि हाम्रो त्यत्रो विमति केही छैन क्या। तर द्वन्द्व त छ। विषय मध्यावधि त उहाँले घोषणा गर्नुभयो, कुन व्यवस्था अनुसार विधि पद्धति संविधान भन्नुहुन्छ होइन उहाँ, अनि त्यो कुन संविधान अनुसार उहाँले मध्यावधि घोषणा गर्नुभयो त? सबै झुटा भन्ने कुरा त यही एउटाले सिद्ध गर्छ। उहाँसँग चाहिँ प्रधानमन्त्रीमा टाँसिरहने एउटा मनसाय छ। उहाँ प्रधानमन्त्री भइरहनुपर्छ उहाँलाई, र स्वेच्छाचारी प्रवृत्ति उहाँमा छ, यो कुरा उहाँले मान्नै पर्छ। त्यसो भए माधव नेपाल झलनाथ समूहका 11 स्थायी कमिटी सदस्यहरूले एउटा विज्ञप्ति निकाले हिजो बेलुका। केपी ओली स्वेच्छाचारी हुन्, केपी ओली निरङ्कुश हुन्, केपी ओलीले यो कदम फिर्ता लिनुपर्छ, अनि बल्ल हामी पार्टीमा सहज तरिकाले जाने अवस्था आउँछ भनेर केपी ओली विरुद्ध, यदि केपी ओलीले फिर्ता लिएनन् भने पार्टी फुटमा पनि जान्छ, हामी पार्टी फुटाउन तयार छौँ भनेर घोषणा। त्यो पुग्ने नै त्यही हो। त्यो किनभने योमा केपी ओलीले बलमिचिया नै गरेछ, त्यो कुरा सत्य हो। अब 4 र 5 गते माधव नेपालहरूले भेला बोलाएका छन्। यो भेलाको सङ्केत के हुनसक्छ? त्यहीँबाट कार्यकर्ता भेलाले त्यहीबाट औपचारिक रूपमा एमाले फुटेको घोषणा हुनसक्छ। अब जे पनि हुनसक्छ, किनभने केपी ओलीले जुन बाटो लिनुभयो हजुर, त्यो बाटो उहाँले मैले देख्दा अपरिपक्व बाटो नै हो त्यो। किनभने साथीहरू जब घर फर्कन लागिराखेका छन् भने घरमा स्वागत गर्नुपर्ने, त्यहाँभित्र राखेर के कुरामा हो त साथीहरूको त्यस्तो के हो त? तर उहाँले एउटा कुरा भन्नुभएको छ, उहाँहरूलाई बालुवाटारभन्दा पेरिस डाँडा मन पर्न थाल्यो, उहाँहरूलाई मभन्दा प्रचण्ड मन पर्न थाले, अनि प्रचण्डलाई मन पर्न थालेपछि मैले कसरी टस गर्छु, म माथि आएर एमाले कब्जा गर्छु भन्ने, केपी ओलीलाई देखाइदिन्छु भन्ने यदि भनिरहँदा मैले यो बाहेक के गर्न सक्थेँ र उहाँहरूलाई बालुवाटारभन्दा पेरिस डाँडा प्यारो लाग्छ भने उतै गए हुन्छ भनेर धम्की पनि दिनुभयो। अब त्यसो भने हामीले के डिबेट गराइभयो र? हामीले त पार्टीको विभाजन राम्रो होइन, दलीय व्यवस्थामा दलको क्षयीकरण, दलको साखको क्षयीकरण, शक्तिको क्षयीकरण राम्रो हुँदैन भन्ने एउटा सैद्धान्तिक बहस हामीले गर्ने हो। प्रधानमन्त्रीले भनेको कुरा यो त जग जाहेर छ कि उहाँहरूलाई पेरिस डाँडा नै प्यारो लाग्छ, प्रचण्ड नै प्यारो लाग्छ, यो सत्य कुरा हो। तर कुनियत बोकेरै उहाँहरू घर फर्किनु भएको भन्ने कुरा त हाइपोथेटिकल न हो। त्यो कुरा त प्रमाणित हुनु पर्यो नि कि उहाँहरू कुनियत बोकेर फर्किँदै हुनुहुन्छ। प्रचण्डको त्यो दुराशय पनि सबैलाई थाहा छ। उहाँहरू लहसिएको पनि प्रष्टै हो, मुख छोडेको पनि प्रष्टै हो। अब हुँदाहुँदै पनि त्यसलाई पुष्टि गर्न त बाँकी नै छ। मुख त उहाँले नै पनि नछोडेको कहाँ छ र? होइन, कसैलाई केटो भनेको छ, कसैलाई। तर उहाँले एउटा कुरा चाहिँ महत्त्वपूर्ण गर्नुभयो कि डाक्टर साहब, जस्तो संसद विघटन मैले गरेँ ठिक छ, नेपालमा मनमोहन अधिकारीले नि संसद विघटन गरे हुन्, गिरिजा प्रसादले नि गरे हुन्, कि संसद विघटन गर्दैमा पार्टी फुटिहाल्नुपर्ने, पार्टीबाट निकालिहाल्नुपर्ने, साधारण सदस्यबाट 4 पटक निकाल्नुपर्ने विश्वको कहाँ छ? के संसद विघटन गर्न पाउँदैन प्रधानमन्त्रीले? विघटन गरेपछि पार्टी फुटाइहाल्ने भनेर प्रश्न गर्नुभयो। यो त हो नि डाक्टर साहब। होइन, उहाँले म विधिको शासन कोनी के भन्नुभयो नि त, त्यो हो भने उहाँले कुन चाहिँ संवैधानिक व्यवस्थालाई टेकेर संसद विघटन गर्नुभयो त? त्यो त झ्वाकमा गरेको भन्ने कुरा नै देखियो। मैले नै भने कि यो मध्यावधिभन्दा अन्त पुग्ने बाटो चाहिँ होइन, तर जिम्मेवार व्यक्तिले त त्यो बाटो लिनु त सर्वथा उचित कुरा त थिएन नि त। त्यो त्यहाँ भन्दा अन्त पुग्दै थियो, त्यो कुरा पक्का हो। किनभने आज पनि प्रधानमन्त्री राजीनामा गर भनेको छ, भोलि पनि यस्तो गर भनेको छ। अनि प्रधानमन्त्रीले त्यसो भने ठिक छ नि त, म त 5 वर्षको म्यान्डेट लिएर आएको हुँ, जनता के यसमा सोच्दा रहेछन्, म जान्छु भन्ने चाहिँ संवैधानिक एउटा अभ्यास हो। हुँदाहुँदै पनि हाम्रो संविधानमा त्यो व्यवस्था छैन। त उहाँले त्यो कुरा एकल रूपमा गर्ने घृष्टता गर्नु, त्यो त घृष्टतै थियो। त्यसो हो भने डाक्टर साहब, प्रधानमन्त्री केपी ओलीले मैले बोलाएकै हो, उहाँहरू आउनु भएन, घर घरमा गएर एसएमएस चेक गर्ने अवस्था पनि छैन, मैले बोलाएँ कि बोलाएन भन्ने कुरा भन्नुहुन्छ, उहाँहरूले बोलाउनु भएन भन्नुहुन्छ। 4-5 गते उहाँहरू भेला बोलाउनु भएको छ। आज 11 बजे प्रधानमन्त्रीले चियापानको लागि चाहिँ निमन्त्रणा गर्नुभयो, सबैलाई बोलाउनु भयो माधव नेपालहरूलाई। तर माधव नेपालहरूले केपी ओली नसच्चिदासम्म र उनले गरेको निर्णय फिर्ता नलिँदासम्म जाँदैनौँ, बरु पार्टी फोड्छौँ भने जानु पर्थ्यो कि पर्थेन आज चियापानमा? होइन, अब
म हो भने त जान्थे र आफ्ना कुराहरू राख्थे, किनभने आफ्नो पार्टी हो नि त। भनेपछि दुईटैले चाहिँ तर्सिने काम भइरहेछ। जोगी र हात्ती जस्तो हो यिनीहरू, एउटा देखेर अर्को तर्सिने होइन। दुईटैको आशय गलत छ। केपी ओली प्रचण्डका भोला भड्कालाई लिएर पार्टी चलाउन चाहनुहुन्छ, अनि माधव कुमार नेपालहरू प्रचण्डसँग साँठगाँठ गरेर राजनीति अगाडि बढाउन चाहनुहुन्छ। यही हो गडबडी। यसको क्रक्स यही हो। र यो दुईटै कुरा नेपाली जनतासँग सम्बन्धित छैन, नेपाली क्रान्तिसँग पनि सम्बन्धित छैन। हाम्रो चाहिँ त्यहाँ हो विषय, हाम्रो विषयवस्तु फेरि त्यो हो। त्यसो भने नि राख्छन्, जस्तै केपी ओली त आफूलाई निर्वाचित अध्यक्ष भन्छन्, पार्टीको वैधानिकतै मसँग छ, म नै हुँ पार्टीको मूलधार भनेर केपी ओली भन्छन्। अब यो अवस्थामा माधव झलनाथहरू प्रचण्डसँग सर्लकै गएर टाँसिने कुनै रसायन पनि छैन अहिलेको अवस्थामा। केपी ओली कहाँ जानु पनि उनीहरू चियापानमा समेत जान अप्ठ्यारो भइरहेको बेलामा अब माधव झलनाथ पक्षले कसरी जोगाउलान् आफ्नो राजनीतिक भविष्य? भविष्य त यत्रो वर्ष 5 दशकभन्दा बढी राजनीति गरेका छन्, आफ्नो भविष्य कसरी जोगाउने? के छ उनीहरूसँग विकल्प? होइन, अब विकल्प नहुँदै पनि ठुल्ठुला दलहरू व्यक्तित्वहरू समाप्त भएको हाम्रै विगत छ होइन। अब गणेशमान सिंहकै तपाईँ कुरा गर्न सक्नुहुन्छ, कृष्णप्रसाद भट्टराईकै, सिपी मैनालीकै तपाईँ कुरा गर्न सक्नुहुन्छ, रोहितकै तपाईँ कुरा गर्न सक्नुहुन्छ, मोहन विक्रम र वैद्यहरूकै कुरा गर्न सक्नुहुन्छ। यत्रा व्यक्तित्वहरू टाक्सिएको बेला अब यिनीहरू त खास व्यक्तित्व होइनन् नि। जुन यिनीहरू तपाईँ कुरा गर्दै हुनुहुन्छ यी व्यक्तित्व त त्यत्रा त होइनन् नि। हाम्रो यो तुलसीलाल र पुष्पलालकै कुन अवस्था हो तपाईँ देखिरहनु भएको छ नि। त तिनको तुलनामा त यी त के व्यक्तित्व हुन् र? नेकपा माले परिकल्पना गरेको सिपीले हो, अनि नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरेको पुष्पलालले हो, नेपाली काङ्ग्रेसका संस्थापक गणेशमान हुन्। यी के हुन् त्यो तुलनामा? केही पनि होइनन्। खालि एक पटक त्यो स्पिडलाई संयोजन गरेर जनमानसमा उनीहरू पुग्न सकेको फाइदा नै यिनीहरूले यति नै लिएको हो। त्यसकारण अब यस खालका व्यक्तित्वहरू समयक्रममा पैदा पनि हुन्छन् र समयले नै उनीहरूलाई किनारा पनि लगाइदिन्छ। यिनीहरू मैले त खास व्यक्तित्व होइनन्। तर यिनीहरू व्यक्तित्व होइनन् डाक्टर साहब। अघि ती मूर्धन्य व्यक्तित्वको नाम लिइहाल्नुभयो डाक्टर साहबले। तर यिनीहरूको पछाडि लाग्नेहरू छन् नि, तिनीहरूको भविष्य चाहिँ कहाँ जाला त त्यसो भए? अब जसरी ती व्यक्तित्वहरूलाई प्रतिस्थापन गर्न यिनीहरू आइपुगे, भविष्यमा यिनकै जगबाट तपाईँले चिन्ता गर्नुभएको वर्ग पनि उभ्रिन सक्छ। यिनीहरू उभ्रिन सक्दा पुष्पलाललाई किनारा लगाएर सिपी मैनालीलाई किनारा लगाएर मदन भण्डारीहरू हुन सक्दा यिनीहरू हुन सक्दैन नि त। यो पनि एउटा गर्वको विषयमा राख्छ। अनि अर्को नि डाक्टर साहब, जस्तो अब मैले यिनीहरू के गर्लान् साख जोगाउन भनेर भनिरहँदा मैले 3टा विकल्पको यहाँ कुरा गरेको छु डाक्टर साहब। जस्तो आत्मसमर्पण, केपीको सामु कि आत्मसमर्पण गर्नु पर्यो, कि विद्रोह गर्नु पर्यो, कि कम्प्रोमाइज गरेर जानु पर्यो? यो 3टामा यिनीहरूले के गर्लान् जस्तो लाग्छ डाक्टर साहबलाई? होइन, अब यिनीहरू मैले देख्दाखेरि विग्रहकै बाटो बाध्यात्मक कारणले भए पनि यिनीहरू चाहिँ विद्रोहको बाटोमा नै पुग्ने जस्तो म, किनभने अब एक ठाउँमा बस्ने स्थिति नै छैन कि। तर हरेक कालो बादलमा चाँदीको घेरा हुन्छ भन्छ नि डाक्टर साहब। हजुर र मैले यति बेला कुरा गरिरहँदा, हाम्रो अन्तर्वार्ता भइरहँदा एउटा सूचना आएको छ कि धुम्बा राईमा माधव नेपाल र केपी ओली भेट्दैछन्। यो अलिकति आइस ब्रेक भएको हो यो? भेरी गुड। अब मैले भने नि त, मैले अघि नै भनिहालेँ, चियापानमा उहाँले जानु पर्छ। मैले अघि भनिनँ। अब यो गरेको भएदेखि त्यो चियापानमा जानुपर्छ भन्ने तर्ककै नजिक हो र उहाँहरूले खुलस्त भएर एक अर्कामा के गुनासाहरू भएर किन भए ती गुनासाहरूलाई फुकाएर त्यागको भावनाबाट म त आह्वान के गर्छु भने, उहाँहरू त्यहाँ जानुभएको भने म के आह्वान गर्छु भने, अघिल्लो पिँढीले अब रिटायरमेन्ट लिनु राम्रो हुन्छ। त्यसपछि मिल्छ कुरो होइन, मिल्छ मिल्दैन म भन्दिनँ। त्यो त भनिरहेछ, योगेश्वरले पनि भनिराखेको छ के भने
नेतृत्वको माथिल्लो तहले अब विश्राम लियो भनेदेखि समस्याको जड त्यही हो भनेकै छ। जनार्दनहरूको कुरा पनि त्यही थियो। पहिल्यै सचिवालयमा विष्णु पौडेलले पनि भनेकै थियो सचिवालय असफल हो, हामी पोलिट ब्युरोमा स्थायी समितिमा जाउँ। त्यो कुरालाई चाहिँ जनार्दनले पनि सपोर्ट गरेको थियो र त्यस यता लगातार जनार्दन एक प्रकारले निस्किरे जस्तो पनि हामी देखि नै रहेका छौँ। भनेपछि काहीँ न काहीँ उनीहरूको पनि असन्तुष्टि छ नै भन्ने देखिन्छ। भनेपछि जो दुईचोटि प्रधानमन्त्री भइसक्यो, जो 20-20 वर्ष पार्टीको नेता भइसक्यो, उसले अब पनि किन चाहिँ त्यो नेतृत्वको लालच किन देखाइरहनु पर्ने? र ठिक छ हामीले यहाँसम्म ल्यायौँ साथी हो, अब म अभिभावकत्वको ठाउँमा हामीहरू बस्छौँ, तपाईँहरू अगाडि जानुहोस्। एउटा शक्तिशाली एउटा मोनिटरिङ त्यहाँ एउटा समिति बनाएर त्यसको छत्रछायामा पनि त पार्टी चलाउन सकिन्छ नि। यो सकारात्मक सन्देश धुम्मा राईको एउटा आइस ब्रेक हुनसक्छ होइन? है त्यो यदि हो भने त्यसलाई हामी नराम्रो, किनभने नेताहरूको बिचमा सहकार्य भएको र आदान प्रदान भएको संवाद भएकै राम्रो हुन्छ नि त। अब यो केपी ओली र माधवको भयो सकारात्मक भयो, देशले राम्रै निकास लियो होला। यसै गरी केपी ओली र प्रचण्डको हुने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? अनि त्यो त हुँदैन, उहाँले आफै भनिसक्नुभयो प्रचण्डले केपी ओलीसँग अब हाम्रो केही अब अझ म त अझ के भन्छु भने हुन्छ भने पनि उहाँहरू त्यो बाटो जानु ठिक छैन। उहाँहरूले एउटा मोर्चा बनाउनुपर्छ, गठबन्धन, एउटा गठबन्धन जस्तो बनाएर पावर सेयरिङको आधारमा नीति दिने माथिबाट सबमा एउटा नीति निर्माण तह बनाउने त्यहाँ संरचना, त्यसमा ठिक छ वरिय नेताहरू नै बसुन्, उता पनि वरिय बसुन्, यता पनि वरिय बसुन् र सत्ता साझेदारीको आधारमा नीतिलाई प्रशोधन गर्ने, अभ्यासमा लैजाने मञ्चको रूपमा त्यो सरकारलाई चाहिँ बनाइदिने र सम्पूर्ण कुरामा चाहिँ आधार तयार गर्ने। राजदूतको यो विधि, यो आधार, मन्त्रीको यो वरियता यस्तो, समावेशीयता यस्तो, यहाँ जानुपर्नेमा उहाँहरूले कहाँ केन्द्र गरौँ भने म अनि मेरा अनि आफ्ना स्वास्नी छोरी बुहारी यस्तोमा गएपछि नै आजको स्थिति आएको छ। अब एक ठाउँमा आउने भन्ने कुरा प्रधानमन्त्री ओलीलाई सञ्चारकर्मीले प्रश्न गर्दा प्रधानमन्त्रीले प्रचण्ड सच्चिएपछि मात्रै सम्भव छ भनेर भन्नुभयो। के सच्चिनुपर्ने प्रचण्ड मात्रै हो अथवा केपी ओली पनि सच्चिनु? होइन, बराबर हो। यिनीहरू घिउ बेचो र तरवार बेचो हुन्। 51% केपी ओली, 49% प्रचण्ड, यसको आँकडा यही हो। त्यसो भने माधव नेपाल र केपी ओलीको भेट भइसकेपछि अब डिलमा पुगेको विभाजन तत्कालको लागि टर्ने अवस्थामा टर्न पनि सक्छ। किनभने कहाँ जान्छन् त यिनीहरूले? अब त्यहाँबाट त्यो नटारेर यिनीहरू कहाँ जान्छन् त? लु विभाजित भरे 40%कै कुरा होला, पुग्ला अथवा नपुग्ला। पुग्यो भने पनि केपी ओलीलाई क्षति गराउन त सकियो, पुगेन भने पनि पार्टी त टुक्रियो। तर यता प्रचण्डसँग यिनीहरूको हिजो पनि भेट भयो। प्रचण्ड पेरिस डाँडाको आफ्नो केन्द्रीय समितिको बैठकलाई पछि सारेर माधव झलनाथलाई भेट्न गए र त्यहाँ सत्ता समीकरणको कुरा भयो, केपी ओलीलाई कसरी हटाउने, उनीहरूको ध्येय नै केपी ओलीले कसरी हटाउने भन्ने छ। यता प्रचण्डसँग समीकरण गरेका छन्, उता केपी ओलीसँग मिल्न खोजेका छन्, केपी ओलीलाई हटाउन खोजेका छन्। अनि कसरी मिल्छन् त माधव र केपी ओली? त मिल्ने नमिल्ने कुरा होइन। त्यसो भने माधव नेपालले यो कुरा त्यहाँ केपी ओलीलाई कसरी ब्रिफिङ गर्छन् त? किन भेट्दैछन् त माधव नेपाल? यस्तै कुरालाई लिएर त होला। यी कुराहरू त त्यहाँ पनि उठ्छन्, हामीले उठाएर भन्दा पनि उनीहरूले यो कुरा त्यहाँ उठाउँदैन होला। त त्यसपछि उहाँहरूले चाहिँ एउटा परिणाम निकाल्छन् होला। त्यसो भयो नि डाक्टर साहब, अब सत्ता समीकरणको थोरै कुरा गरेर हामी छुटाउँला। सत्ता समीकरणको यत्रो चहलपहल भइरहेको छ, केपी ओलीले जसपासँग मिल्न थाले, जसपाको 3वटा माग पुरा गर्न थाले भनिरहँदा केपी ओलीले मैले त्यो कुनै पनि असंवैधानिक गतिविधि गरेर सत्ता जोगाउने हालत छैन, मैले कसैलाई प्रधानमन्त्री किस्तीमा बाँडे पनि छैन, न शेरबहादुरलाई बाँडेको छु, न महन्त ठाकुरलाई बाँडेको छु, म संसदमा विश्वासको मत लिने वाला पनि छैन, किनभने मैले यसअघि लिइसकेको छु। हटाउन सक्नुहुन्छ मलाई हटाउनुहोस्, होइन भने 76(2) अनुसार म अल्पमतमा परेँ भने म फेरि विघटन गर्छु, म माथि अविश्वास ल्याउने भने भनेर केपी ओलीले भनिसकेपछि के साँच्चीकै केपी ओलीलाई हटाउने अब कुनै बाटो छैन? अब प्रचण्डले आफ्नो किता क्लियर गर्नुपर्छ। प्रचण्डले आफ्नो किता क्लियर गरिसकेपछि केपी ओली सरकार अल्पमतमा पर्छ। केपी ओली सरकार अल्पमतमा परिसकेपछि विश्वासको मत लिनुपर्ने भन्ने एउटा संवैधानिक अभ्यास हो। अब म केही पनि मान्दिनँ, संविधान पनि मान्दिनँ,
फेरि म मध्यबन्दी जान्छु जबरजस्ती गर्ने हो भने त्यसको केही पनि दबाई छैन। त्यसपछि त अदालतले जे गर्छ, राजनीतिले जे गर्छ त्यसले नै गर्छ, हामीले गरेर केही पनि हुँदैन। अब उहाँ त मैले देख्दाखेरि पनि यो गतिरोध बढ्दै गयो भने चिज मध्यावधिमै पुग्छ। उहाँले पनि त्यही भन्नुभयो। अनि अन्त जाँदै जाँदैन यो बाटो कि, किनभने यो वेस्टमिन्स्टर सिस्टम भनेको चाहिँ मोडेस्ट पर्सनले चलाउने सिस्टम हो यो। अब यिनीहरू त रफ छन्, यिनीहरूमा मोडेस्ट भन्ने क्यारेक्टरै छैन। यिनीहरू त मैले भने जस्तो हुन्छ भने हुन्छ, होइन भने कुर्सी तोडिदिन्छु वाला हो। अब यस्तो जङ्गलीले त वेस्टमिन्स्टर सिस्टम चलाउनै सक्दैन। तर केपी ओलीले भने नि डाक्टर साहब, विश्वासको मत मैले 2074 साल फागुन 3 गते प्रधानमन्त्री भइसकेपछि विश्वासको मत राष्ट्रपति समक्ष मैले लिइसकेको छु। त्यति बेला म प्रधानमन्त्री भइसकेपछि फेरि मलाई विश्वासको मत लिइरहनु जरुरी छैन। 78%ले मलाई विश्वास गरेको छ कि त मलाई समर्थन गरेको माओवादी केन्द्रले फिर्ता लिनु पर्यो। यस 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 ट्रु, त्यसमा डिबेटै नहो। अघि मैले तर माओवादीले किन फिर्ता ल्याएको छैन डाक्टर साहब? होइन होइन, ऊ त जस्तो भने उसलाई पनि संवैधानिक सङ्कट होला नि त। पार्टी विभाजनको प्रक्रिया छ नि त त्यहाँ। फेरि ऊ कसरी विभाजित भएर जाने त? त्यहाँ संवैधानिक सङ्कट आउला। अब जस्तो तपाईँ देख्नु भएन, जस्तो केपी ओलीले जो पदाधिकारीलाई हटाउनु हो, तिनीहरू त त्यसको ग्यारेन्टीको माग गर्न निर्वाचन आयोगमा गइराखेका छन्। माधव नेपालहरू गइसके, यो केपी ओलीको अवैध कुरालाई मान्यता नदिनु त अब त्यो त उसले गरिदिनुपर्छ भने झन् यो त पार्टी विभाजनको कुरा छ नि। त्यो त पदाधिकारी हेरफेरको मात्रै कुरा थियो। त्यो त निर्वाचन आयोगले रेगुलेट गर्नुपर्छ भनेर यिनीहरू अपेक्षा गर्छन् भने पार्टी सिस्टममा त पार्टी त स्वायत्त हुन्छ नि त। पार्टीका गतिविधि निर्वाचन आयोगले निर्दिष्ट गर्ने हो कि अदालती प्रक्रिया हुनु पर्यो? किन पुगे त माधव नेपाल झलनाथहरू फेरि निर्वाचन आयोगमा केपी ओलीको यो अवैध निर्णयलाई चाहिँ खारेज गरिदियो भनेर? अब त्यहाँ पनि केही चाहिँ दल सम्बन्धी व्यवस्था जे छ त्यसको निर्देशिका नियमावली त लिएर बसेको होला नि त। ऊ पनि त्यो धारा समात्न खोजे होला उनीहरूले। भनेपछि प्रचण्डहरूले कहिले फिर्ता लिन्छन् त केपी ओलीले दिएको? त्यही त। अब भनौँ, अब त कस्तो हुन्छ भने अब उनीहरूले त्यहाँ हाउसमा चाहिँ उनीहरू कुन रोमा बस्ने, अब रो नै खडा गरिदिनु पर्ने हुन्छ। उनीहरूको स्ट्याटस के हुने? अब सत्ता पक्ष कि प्रतिपक्ष त हो। अब त्यो किता काट हुनुपर्ने स्थिति आयो नि त। त्यो क्लियर गरिसकेपछि मात्रै अनि प्रधानमन्त्रीको जुन अघि 78% तपाईँले भन्नुभयो त्यो घट्छ, त्यसको लेखाजोखा हुन्छ। के लेखाजोखा हुने भयो बल्ल। त्यसपछि अब फेरि उनले नै मेरो यो भन्ला नि त, फेरि के भन्छन्? अब त्यसो भए कहाँ अड्केको छ त हलो डाक्टर साहब? होइन, हलो प्रचण्डमा अड्केको छ। हो, प्रचण्डले फिर्ता नलिनु ऐन नियमले रोक्या हो? होइन, त्यो त अब पर्सेन्टेजको कुराहरू जस्तो भनौँ न, अब बादलहरू इत्यादिहरू के छन् नि, यहाँ त बादल पानी के हुन्छन् नि। अब उनलाई नै फेरि 40% को क्राइसिस छ कि कतिजना सांसद छन् र? 56 कि कति त हो त? 53 त हो। बादलहरूसँग यता 5 जना भएपछि त 48 मा झरिसक्यो प्रचण्ड। अनि ती के फेरि खेलकाल होला, किनबेच होला, आयाराम गयारामहरू हुन्छन् होला, सङ्कट होला त्यहाँ पनि। भरे भङ्गै फसियो भनेपछि जताबाट भए पनि केपी ओलीले फाइदा देख्यो। किनभने नि अब राजीनामा माग्ने हो, बहुमतमै छन्, झन्डै 2/3 को हटाउने हो, अविश्वासको प्रस्ताव दर्ता गर्नै सकेका छैनन् यिनीहरूले। अब केपी ओलीले न महन्तलाई बनाउँछु न शेरबहादुरलाई बनाउँछु, सक्छौ हटाऊ, होइन भने मध्यावधि गरिदिन्छु भनिसक्यो। अब त्यो एउटा लेमेन प्राइम मिनिस्टरले बोल्ने त्यही नै हो। अनि तर देखियो नि डाक्टर साहब, जसरी प्रचण्डले त्यो फिर्ता लिलान्ले ल केपी ओली अल्पमतमा पर्लान्, तिनले मध्यावधि घोषणा गरेपछि 76-2 अनुसार त म पाउँछु भने पाइँदैन, त्यस्तो पाइँदैन। त्यो हुँदैन, त्यो पाइँदैन। मैले भनिहालेँ पाइँदैन। तर यो सिस्टम मोडेस्ट लिडरले चलाउने सिस्टम हो। अब जसपाको अझै पनि किता काट भएको छैन, लिग्नु अझै छुट्टिया छैन, कता जाला जस्तो लाग्छ? किनभने उपेन्द्र यादव र बाबुराम भट्टराईहरूले केपी ओलीसँग कुनै पनि हालतमा सहकार्य हुँदैन भन्छन्। यता चाहिँ राजेन्द्र महतो र महन्त ठाकुरहरू यतै लिसो टाँस्या जस्तो टाँसिरहेको फुट्छ। त्यसो भने पार्टी त्यो पनि फुट्छ। अनि काङ्ग्रेसमा चाहिँ चमत्कार भयो नि त डाक्टर साहब। हिजोसम्म रामचन्द्र पौडेलहरू, गगन थापाहरू, शशाङ्क कोइरालाहरू शेरबहादुरलाई प्रधानमन्त्री हुन हुँदैन भन्थे, अहिले एक मतले शेरबहादुरले प्रधानमन्त्री हुनुपर्छ भनेर चाहिँ सहमतिमा पुगे। यसको कारण के हो? शेरबहादुर अब हुनै सक्दैनन्, हुनै पाउँदैनन्, यही बेला शेरबहादुरलाई फसाउनुपर्छ भन्ने नीति हो तिनीहरूको, अथवा के हो? होइन, अब रामचन्द्रलाई के राष्ट्रपति बनाइदियो होला, के भन्ने होला भने होला। यिनीहरू त पदको न लेनदेन गर्छन्। 81-180 डिग्री परिवर्तन त्यही भयो होला उनीहरूको भित्र। हामीलाई देख्दा पो 180 भयो, उनीहरू भित्र खिचडी पाकिराखेको थियो होला। अब उनीहरूले हिजो पस्किएपछि मात्रै यिनीहरू खाना खान बसेछन् भन्ने हामीले देख्यौँ। हामीले आगो जोडेको, चुलो गरेको, भान्से छनौट गर्दा देख्यौँ न नि। अचानक मिल्या जस्तो देख्यो। होइन, हामीलाई पो अचानक लाग्यो बाबु, भित्र त प्रक्रिया जारी होला नि त।
ल ठिक छ, त्यसो हो भने शेरबहादुर देउवाको रुचि अझै देखिया छैन प्रधानमन्त्रीमा। खासमा उनी सत्ताका लोभी हुन्, शेरबहादुरले सत्ता पाएपछि जे पनि गर्छन् भन्ने मान्छेहरूलाई उनले यसपालि किन त्यो बेहोरा देखाउन सकेका छैनन् शेरबहादुर? होइन, अब 63वटा सिट छ, त्यसमा 20वटा रामचन्द्रहरूको होला, अनि जब 50वटा सिट बोक्ने फिस्ट हाले, अनि यहाँभन्दा कति देखाउनु? देखाएकै छ मैले देख्दा। मौका परिआयो भने म छु भनेकै छ उनले 1 महिनादेखि त। सुरुमा पहिला विभाजित हौ भनेका थिए सुरुमा, अब अहिलेसम्म यो विभाजित भइरहेको छैन नेकपा। ल ठिक छ डाक्टर साहब, अन्तिममा एउटा प्रश्न सोध्छु म। रामचन्द्र पौडेलले देउवालाई ओलीसँग के लिनु छ र भनेर प्रश्न गरे। ओलीसँग के लिनु छ र ढालिदिऊ यो सरकार, हामीले चाहेको भए पहिले नै ढाल्न सकिन्थ्यो, प्रजातन्त्र माग्ने केपी ओलीले किन टिकाउने? के लिनु छ भने भन्नुहोस्, होइन भने ढालिदिऊ भने। होइन, ढालेर देखाइदिउँ न त। त्यसै म ढाल्छु भन्दा जब 63 सिट लिएर त्यस जति जे गरे पनि मधेसवादी, माओवादी, फलानो, माधेसमा छोडिदिउँ न, मधेसवादी, काङ्ग्रेस, इभन यो प्रचण्डको जोड्दाखेरि पनि बढी सिट हुँदो रहेछ एमालेको। त्यसको बलमा न केपी ओली त्यहाँ छन्। अब केपी ओली प्रति हामी के दृष्टिकोण राख्छौँ, के राख्दैनौँ, हाम्रो निजी कुरा भयो। तर यो स्ट्रेन्थमा केपी ओली त्यहाँ भइराखेका छन्। अब यो स्ट्रेन्थ खस्क्यो भने त रामचन्द्रले नचाहे पनि केपी ओली पछारिन्छन्। तर केपी ओलीलाई पछार्नु मन रामचन्द्रलाई छ भन्दैमा पछार्न सक्छन् त। तर केपी ओली रामचन्द्रले भने जस्तो प्रजातन्त्र विरोधी हो नि डाक्टर साहब? होइन, अब प्रजातन्त्र विरोधी त्यसो भने शेरबहादुर चाहिँ प्रजातन्त्र समर्थक हुन् त तपाईँको विचारमा? माधव नेपाल हुन् त त्यसो भने? आदि सच्यो भन्थे उनी। शेरबहादुरले किस्तीमा लगेर चाहिँ राजाको चरणमा बिसाइदिए। को चाहिँ प्रजातन्त्रवादी छ नेपालमा? छोडिदिउँ यो कुरा। जहाँसम्म केपी ओलीको कुरा छ, अहिलेसम्म उनी स्वेच्छाचारी, दम्बी, अहङ्कारी चाहिँ देखिएका छन्। यिनीहरूले त के भने सङ्घीयता विरोधी हुन्, गणतन्त्र फाल्छन्, राजतन्त्र ल्याउँछन्, हिन्दू राज्य बनाउँछन्। त्यसकारण नारायणी अगाडि मञ्च बनाएका पनि भने पुष्टि भयो त। त्यो इमान्दारिता के हुन्छ भने यो 5वटा कुरालाई लिएर सबभन्दा बढी जेल नेल खप्ने मान्छे त केपी ओली नै हुन्। अब केपी ओली मन पर्छ पर्दैन निजी कुरा भयो, तर केपी ओली आज जहाँ छन् त्यो हामीले लगेर बनाइदिएको हो। राजाले टिको लगाएर प्रधानमन्त्री बनाइदिएको हो केपी ओलीलाई। त्यस कारणले यो त नेपाली जनताले उनको त्यागले, उनको तिग्रमले समेत पनि हासिल गरेको यो अवसर हो। अब उनले जे अवसर हासिल गरेका छन्, यो अवसर हासिल गर्ने विधि त पूर्ण प्रजातन्त्री देखिन्छ। जनताबाट निर्वाचित भइरहेका छन्, संसदीय दलबाट निर्वाचित भएर आइराखेका छन्, पार्टी महाधिवेशन निर्वाचित भएर आइराखेका छन्। अनि कसरी प्रजातन्त्र विरोधी केपी ओली? हस् डाक्टर साहब, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसको लागि तपाईँलाई ल, धन्यवाद।